Okay, so first thing is that basically तपाईँको चाहिँ यता आइटी नेटवर्किङतिर देयर आर लट्स अफ ओके थाउजन्ड्स अफ ट्र्याक्सहरू छ त्यो मध्ये अब सुइटेबल कुन हुन्छ कुनमा जाने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अपन यो तपाईँको इन्ट्रेस्ट केमा छ रनिङ फिल्ड केमा छ तपाईँको रिक्वायरमेन्ट के हो या मानौ तपाईँ अलरेडी एउटा कुनै पनि पोजिसनमा तपाईँले वर्क गरिरहनु भएको छ भने त्यसको तपाईँको चाहिँ रिक्वायरमेन्ट के छ होइन सो त्यो रिक्वायरमेन्ट अनुसार तपाईँले कोर्सहरू चुज गर्नुहुन्छ यु गो एन्ड चुज द टपिक्स रिलेटेड टु द्याट या टेक्नोलोजी रिलेटेड टु द्याट तपाईले कुन भेन्डरमा काम गरिरहनु भएको छ त्यो अनुसारले तपाईँले गर्नुहुन्छ सो रिगार्डिङ टु दि यता आइटी नेटवर्किङ फिल्डमा चाहिँ बिकज आइटी फिल्ड भनेपछि प्रोग्रामिङलाई पनि कुरा गर्छ तपाईँको यता डेभलपमेन्टतिर पनि कुरा गर्छ यता तपाईँको चाहिँ हाम्रो नेटवर्किङतिर पनि कुरा गर्छ होइन धेरै ट्र्याकहरू छ नि त सो त्यो मध्ये हामी आयौँ नेटवर्किङ पार्टमा आइटी नेटवर्किङतिर है सो आइटी नेटवर्किङ पार्टमा चाहिँ तपाईँको स्टिल त्यहाँ पनि तपाईँको थुप्रै ट्र्याक्सहरू छ बेसिकली अब हामीले पढ्ने कुरा चाहिँ केमा भन्दाखेरि चाहिँ हामीले मेनली पढ्ने कुरा चाहिँ तपाईँको वी फोकस अन द टेक्नोलोजी ओके हुन त त्योभन्दा अगाडि तपाईँको चाहिँ कुरा गर्ने भने चाहिँ जस्तै तपाईँले चाहिँ अब सिस्को नेटवर्किङ भन्छ तपाईँको होइन यता तपाईँको माइक्रोटिकको भन्छ तपाईँको वाई भन्छ जुनिफर भन्छ तपाईँको अब सेक्युरिटीतिर गयो भने तपाईँको अदर प्याटर्न्सहरू भयो पालो आल्टो भयो तपाईँको चाहिँ फोर्टिनेट भयो चेक पोइन्ट भयो सो लट्स अफ तपाईँको चाहिँ ट्र्याक्सहरू हामीले सुनिन्छ कि त्यसमा सिस्को इज वान अफ द टप लेभल डोमेन हो अहिलेसम्मको चाहिँ है अहिलेसम्मको लागि चाहिँ तपाईँको सिस्कोलाई चाहिँ टप लेभलमा मान्छ सो त्यो कारणले तपाईँको चाहिँ यस अफकोर्स देयर आर डिफ्रेन्ट ट्र्याक्स जस्तै सेक्युरिटीमा कसैलाई टप मान्छ होला तर त्यस्तै तपाईँको सिस्कोलाई चाहिँ टेक्नोलोजिकल वाइज र डिभाइस प्याटर्न वाइज हामीले जाने भने इट्स वान अफ द टप लेभल सो अर्को कुरा भनेको चाहिँ इफ यु गो अन द सर्टिफिकेसन अल्सो जस्तै तपाईँको माइक्रोटिकको सर्टिफिकेसन तपाईँले गर्नुभयो र सिस्कोको सर्टिफिकेसन गर्नुभयो भने माइक्रोटिकको सर्टिफिकेसन विथिन सम कन्ट्रीमा तपाईँको रिकगनाइजेबल होला तर तपाईँको सिस्कोको सर्टिफिकेसन चाहिँ वर्ल्ड वाइडभरि रिकगनाइज भएर जान्छ ल सो द्याट्स वाइ मोस्ट अफ द पिपल गो अन द सिस्को नेटवर्किङ द्याट इज अ प्याटर्न ओके सो वान थिङ ओके मेबी तपाईँहरूलाई क्वेसन यो रेज भइरहेको होला ओके आइ एम डुइङ सिस्को तपाईँको चाहिँ नेटवर्किङ राइट नाउ अर आइ एम लर्निङ सिस्को टेक्नोलोजी द्याट मिन्स कि अब म चाहिँ तपाईँको चाहिँ अरू भेन्डरमा काम गर्न सकिन्छ भन्ने कुरा छ नि यस अभियसली यु क्यान डु इट वाइ बिकज द टेक्नोलोजी इज सेम थिङ फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिएँ त्यो तपाईँहरूले पछि गएर टेक्नोलोजी पढ्दै गइसकेपछि हेर्न सक्नुहुन्छ इफ यु गो विथ सम अफ द लाइक डिलिङ्क एन्ड इफ यु लर्न द सिस्को टेक्नोलोजी देन सिस्को र तपाईँको डिलिङको अलमोस्ट कमान्ड्स आर सेम अलमोस्ट डिप्लोयमेन्ट आर सेम बट तपाईँको डिलिङको प्याटर्न चाहिँ कसको कपी भयो फेरि सिस्को कपी भयो भनेपछि वान्स यु लर्न सिस्को टेक्नोलोजी रिमेन्स सेम के सो द्याट्स वाइ वान्स हाम्रो तपाईँको कोर्स जब हामीले फर्मली स्टार्ट गर्छ त्यो टाइममा तपाईँहरूको मेन फोकस भनेको चाहिँ केमा हुनु पर्यो भने अब हुन त हामीले तपाईँको सिस्को नेटवर्किङ गर्दाखेरि धेरै जसो कमान्डहरू हामी कमान्ड लाइनबाट गर्छौँ ग्राफिकल फर्म हामी त्यति चलाउँदैनौँ ओके ग्राफिकल भन्दा पनि तपाईँको यता सिस्को बेसिसमा चाहिँ कमान्ड लाइन इन्टरफेसमा चाहिँ धेरै हामी वर्क गर्छ कमान्ड बेसिस इन्स्ट्रक्सन्सहरू प्रोभाइड गर्छ सो त्यो प्याटर्नमा यु निड टु फोकस अन वान थिङ द्याट यु निड टु फोकस अन टेक्नोलोजी not on the commands. Yes, of course you need to know that. Why? Because to configure something, you need to know it. But before that, what you are configuring is mandatory. तपाईले के कन्फिगर गरिरहेछ त्यो चाहिँ बुझ्नु पर्यो फर्स्ट ओके यु मस्ट अन्डरस्ट्यान्ड द्याट त्यो चाहिँ प्याटर्न हामीलाई आवश्यकता पर्छ ल सो फर्स्ट थिङ सो इन द नेटवर्किङ पार्टमा हामीले जाने भने क्लियर देयर आर डिफ्रेन्ट ट्र्याक्सहरू छ थुप्रै ट्र्याक्सहरू आइसकेको छ ल अहिले अब मैले चाहिँ तपाईँको चाहिँ हामीले यहाँ जति पनि स्टुडेन्टहरूले तपाईँहरूले चाहिँ जुन भन्नुभयो कि मेरो यो ट्र्याक यो भनेर भन्नुभयो या मैले यो कोर्स चुज गरिरहेको छु भनेर भन्नुभयो सो त्यो कुराहरूलाई मात्रै मैले कमेन्ट गरेर भने आज सो यसमा के छ भने नेटवर्किङमा तपाईँको चाहिँ एउटा चाहिँ हामीले जस्तै आइटीतिर एउटा नेटवर्किङ छ ओके अर्को छ तपाईँको सेक्युरिटी छ सेक्युरिटीतिर तपाईँ चाहनुहुन्छ भने होइन सेक्युरिटी एन्ड तपाईँको चाहिँ ह्याकिङको कुराहरू भयो ओके अनि त्यसपछि तपाईँको चाहिँ अर्को कुरा छ तपाईँको अर्को मेजर आइटी सिस्टम इन्जिनियरिङतिर भयो या एडमिनिस्ट्रेसनतिर भयो अनि अर्को तपाईँको चाहिँ अब भर्टिकल मास्टरी भनेर तपाईँको चाहिँ हाम्रो यसरी कोर्सहरू अहिले लन्च भइरहेछ हाम्रो कोर्सहरूमा चाहिँ मैले कुरा गरेँ है सो यसमा के छ भने नेटवर्किङमा तपाईँको चाहिँ अब तपाईँले चाहिँ के छ भने दुईवटा प्याटर्न छ कि त तपाईँ प्याकेजमा जानुहोस् कि त तपाईँ इन्डिभिजुअल कोर्समा जानुहोस् भनेको चाहिँ प्याकेजमा गएमा जाँदाखेरि तपाईँको चाहिँ के छ भने प्याकेज मिन्स सम तपाईँको चाहिँ हामीले त्यही कोर्सलाई नै त्यही तपाईँको चाहिँ पेपर्सहरूलाई नै इन्क्लुड गरेर चाहिँ एउटा कोर्स बनाएको छ त्यसमा प्लस केही कुराहरू थपेको छ जुन चाहिँ हामीलाई जब हामीले वर्क गर्छ त्यो टाइममा चाहिँ हामीलाई बेनिफिसियल हुन्छ त्यो एउटा प्याकेजमा
अर्को भनेको चाहिँ तपाईको जस्तै फर एक्जाम्पल नेटवर्किङमा पनि एसोसिएट लेभल, प्रोफेसनल लेभल, एक्सपर्ट लेभल, त्यसपछि अदर पनि प्लेटफर्महरू छ। जस्तै तपाईको चाहिँ अब यता हामी सिस्को नेटवर्किङ भएको कारणले मैले भने सिसिएनए, सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट भन्छ। इट्स अ एसोसिएट लेभल। यो एसोसिएट लेभलको वर्क हो ल, पछि गएर हामीले काम गर्दा पनि एसोसिएट लेभलको काम गर्न पाउँछ। त्यसपछि अर्को आउँछ तपाईको चाहिँ सिसिएनपी, द्याट इज अ प्रोफेसनल लेभल, एन्ड देयर कम्स द एक्सपर्ट लेभल, द्याट इज आइई। And there are many more also, that is D and AR, architect level सम्म जाने भने डिजाइन र आर्किटेक्ट लेभल पनि छ। द्याट इज अ टप, यो आई भन्दा पनि तपाईको चाहिँ लार्जर एउटा तपाईको के भन्छ ह्युज सर्टिफिकेटमा क्याल्कुलेसन हुन्छ। अब यो छ ल सिसिएनए, सिसिएनपी, सिसिआई सरी। सो यसमा तपाईको अहिले हामीले पढिरहेको भनेको चाहिँ सिसिएनएको पनि थुप्रै फ्लेभर्सहरू आयो, तर अहिले तपाईको रिसेन्ट रनिङ भनेको चाहिँ 200, 301। दिस इज अ पेपर कोड भन्छ कि। अब तपाईहरु सबै ब्याचलर पढ्नु भएको छ, मास्टर पढ्नु भएको छ, सो यु नो द्याट देयर इज अ एक्जाम कोड हुन्छ नि हैन, प्रत्येक तपाईको व्हाट यु कल सब्जेक्टको। सो द्याट इज द सेम थिङ, इट्स अ 200, 301 हो यो छ। र यो सिसिएनए चाहिँ तपाईको बिफोर के थियो भने, बिफोर चाहिँ तपाईको चाहिँ अब नेटवर्कमा पनि ट्र्याकहरू हुन्छ कि। तपाईको कस्तो ट्र्याक्सहरू भने तपाईको फ्याकल्टी जस्तो, जस्तै तपाईको एनपीआई छ, तर यसमा पनि तपाईको अब राउटर र स्विच रिलेटेड, जसलाई इन्टरप्राइज भनेर भन्छ अहिले चाहिँ। पहिला चाहिँ राउटिङ एन्ड स्विचिङ भन्थ्यो, राउटर र स्विचको टेक्नोलोजी भनेर बुझ्दा भयो भने चाहिँ अहिले चाहिँ इन्टरप्राइज भन्छ। इन्टरप्राइजतिर जाने हो कि हैन, त्यसपछि तपाईको सेक्युरिटीतिर जाने हो कि, तपाईको सेक्युरिटी प्याटर्न भयो ल, या तपाईको कोलाबोरेसन भनेको भोइससँग आइपी टेलिफोनीहरू सुन्नुभएको होला तपाईले हैन, त्यसपछि भिडियो कन्फरेन्सको लागि युज हुने डिभाइसेसहरू सुन्नुभएको होला तपाईले। सो त्यस्तो प्लेटफर्महरू कोलाबोरेसन, भोइस एन्ड भिडियो भनौँ न, कोलाबोरेसनको कुराहरू भयो। त्यसपछि अदर भनेको तपाईको वायरलेसको कुराहरू भयो हैन, अनि त्यसपछि तपाईको चाहिँ सर्भिस प्रोभाइडरको कुराहरू भयो हैन, अनि अर्को भनेको डाटा सेन्टरको। सो यसरी तपाईको के छ, डिफ्रेन्ट तपाईको ट्र्याक्सहरू छ। अब तपाईहरुले पढ्न या तपाईले जुन तपाईले कोर्सहरुको बारेमा भन्नुभयो तपाईले कि म यो कोर्समा इन्ट्रेस्टेड भनेर, सो त्यो कोर्स चाहिँ तपाईको केमा बिलोङ गर्छ भने दैट इन्क्लुड्स इनसाइड द एन्टरप्राइज। ओके, सो दिस एनए जुन तपाईले 200, 301 गर्नुहुन्छ, त्यो पछाडी चाहिँ तपाईको दैट इज फर एन्टरप्राइज सिसिएनए, सेक्युरिटी सिसिएनए, कोलाबोरेसन सिसिएनए, वायरलेस सिसिएनए, एसपी डाटा। सो दैट इज अ सिंगल सिसिएनए फर एभ्रीथिङ। बिफोर there was different CCNA. If you want to go to the routing and switching, you have to do CCNA routing and switching. If you want to go for the security, you have to go on the CCNA, like that. अहिले चाहिँ तपाईको सिंगल के छ, CCNA छ, that is 200, 301. Okay, so after the training you can go for the certification and you will get one of the global certification तपाईले रिसिभ गर्नुहुन्छ, which has a validity of something 3 years right now. त्यो छ, अब्जेक्टिभ क्वेशन्सहरु हुन्छ, 120 मिनटको एक्जाम हुन्छ, लगभग 50-60 वटा अब्जेक्टिभ क्वेशन्सहरु आउँछ, एन्ड द्याट इज अ अनलाइन एक्जाम। यु क्यान जस्ट बाई वान अफ द एक्जाम भाउचर एन्ड गेट रेडी फर द एक्जाम। ओके, त्यो तपाईले त्यो प्याटर्न हुन्छ, यो भयो सिसिएनएको प्याटर्न। अब हामीले तपाईको पढ्दाखेरि चाहिँ इन्क्लुडिङ द फाउन्डेसन भनेको चाहिँ भेरी बेसिक लेभलबाट जाँदाखेरि चाहिँ अब हेरौँ ग्रुपमा तपाईको चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भयो भने हामीले 1 मन्थमा पनि सक्न सक्छ, या इट क्यान टेक 1.5 months। धेरै भने धेरै टाइम लाग्यो भने 1.5 months ल। ओके, विथ तपाईको 1.5 hour पर डे, या तपाईको चाहिँ लगभग अब 1 to धेरै भनेको 2 hours सम्म हाम्रो क्लास एक्सटेन्ड हुन्छ। सो 1.5 hour को पर डेले हामीले क्याल्कुलेसन गर्ने, एक्सेप्ट होलिडेज। सो गर्ने हो भने चाहिँ 1.5 month, धेरै टाइममा त्यतिमा चाहिँ हाम्रो सक्छ, या 1 monthमा हाम्रो कोर्स कम्प्लिट हुन्छ सिसिएनएको है, ट्रेनिङ बेसिसले। यो भयो। त्यस पछाडि यु मुभ टु द सिसिएनपी। सिसिएनपीमा हामीले पढ्ने भनेको इन्टरप्राइजमा पनि थुप्रै पेपर्सहरू छ, लगभग 5-6 वटा पेपर्सहरू छ। पेपर भनेको चाहिँ सब्जेक्ट्स भने जस्तो कि त्यो पेपर्सहरू छ। त्यसमा हामीले तपाईको सिसिएनपीमा इन्क्लुड गर्ने भनेको 2टा पेपर इन्क्लुड गर्छ। पछि म जब हामीले चाहिँ एक्चुअल कोर्समा जान्छ त्यतिखेर म डिप तपाईको चाहिँ विथ द सिलेबस सहित म कम्प्लिटली म देखाउँछु। तर तपाईहरुले डाइरेक्टली cisco.com मा गएर सर्टिफिकेसन या सिस्को सर्टिफिकेशन्स भनेर त्यहाँनेरि चाहिँ कम्प्लिट सिलेबसहरू डाउनलोड गर्न मिल्छ, त्यहाँबाट गएर हेर्दा पनि भयो। अहिलेको लागि चाहिँ है, पछि हामी कोर्स स्टार्ट भएपछि अभियसली सिलेबस हेर्छौँ अनि त्यसपछि स्टार्ट गर्ने हो। तर अहिलेको लागि चाहिँ अब सबै त एकैचोटि हुँदैन नि त, त्यही भएर अहिलेको लागि चाहिँ त्यसमा गएर हेर्दा हुन्छ। सो सिसिएनपी भयो। सिसिएनपीमा हामीले पढ्ने भनेको चाहिँ तपाईको इनकोर भन्छ ल, कोर एक्जाम, र प्लस तपाईको ENARSI भन्छ है, भनेको चाहिँ एडभान्स राउटिङ एन्ड सर्भिसेस भन्छ। सो सर्भिस इन्फ्रास्ट्रक्चर भन्छ। यो 2टा पेपर हामीले पढ्छ, 300, 401 र 300, 410
ओके यो दुईटा पेपर हामीले पढ्नुपर्छ यो CCNP बन्नको लागि यो चाहिँ तपाईको म्यान्डेटरी एक्जाम हो यो दिनै पर्छ तपाईले ओके अनि ENRSI चाहिँ कन्सन्ट्रेसन एक्जाम भन्छ दुईटा पेपर दिएपछि तपाई CCNP इन्टरप्राइज बन्नुहुन्छ एउटै मात्रै पेपरले बनाउँदैन इनकोर प्लस एउटा कन्सन्ट्रेसन एक्जाम दिनुपर्छ अब यदि तपाईले चाहिँ पछि गएर अरु पनि ट्र्याक चुज गर्नु जस्तै देयर इज SD-WAN अटोमेसन वायरलेस हैन त्यसपछि तपाईको चाहिँ वायरलेस डिप्लोयमेन्ट त्यस्ता तपाईको चाहिँ अरु पेपर्सहरु छ तर अब हामीले पढेको त ENRSI हो भनेपछि हामी अभियसली कन्सन्ट्रेसन द्याट इज अप्सनल एक्जाम यही नै हामीले दिन्छ दुईटा पेपरमा हाम्रो CCNP भइहाल्यो हैन अब पछि गएर तपाईको आफ्टर दिस अल्सो अरु पनि तपाईले गर्न चाहनुहुन्छ नि यु क्यान डु इट ओके देयर इज नो एनी इश्यू सो भनेपछि मेनली हामी चाहिँ राउटिङ एन्ड स्विचिङलाई फोकस गरे एनपी मा यो पर्छ र आई मा त अभियसली आई को तपाईको सबै ट्र्याक हो अब आई मा हामीले यो सबै कुराहरु पढ्दैन आई मा यदि तपाई इन्टरप्राइज हो भने इन्टरप्राइजको कुरा पढ्नुहुन्छ सेक्युरिटी हो भने सेक्युरिटीको कुरा पढ्नुहुन्छ CCNP देखि नै त्यो कुरा छुटिन्छ है CCNP देखि तपाई इन्टरप्राइज पढ्ने भने इन्टरप्राइजको कुरा पढ्नु पर्यो सेक्युरिटी पढ्ने भने CCNP सेक्युरिटी पढ्नु पर्यो CCNP कोलाबोरेसन पढ्नु पर्यो वायरलेस डाटा सेन्टर सर्भिस लाइक दिस तपाईले CCNP मा तपाईको ट्र्याक चेन्ज हुन्छ ओके र त्यसपछि आई मा चाहिँ अब जुन CCNP पढ्यो त्यही अनुसारले तपाईले आई को गर्न सक्नुहुन्छ ठीक छ सो एनपी मा पनि तपाईको अनलाइन एक्जाम हुन्छ and there is a objective questions and you have to do it अन आई लेभलमा चाहिँ दुईटा प्याटर्न हुन्छ एउटा तपाईको चाहिँ आई को लागि ल्याब हुन्छ ल्याब एक्जाम ल्याब दिनु भन्दा अगाडि चाहिँ तपाईले सुरुमा अहिले चाहिँ इनकोर एक्जाम दिनु एउटा कोर एक्जाम दिनुपर्छ एनपी को जुन तपाईको जुन ल्याब गर्न चाहिरहनु भएको छ जस्तै सेक्युरिटीको भने सेक्युरिटीको दिनु पर्यो इन्टरप्राइज हो भने इन्टरप्राइजको एउटा core exam दिनुपर्छ अनि त्यसपछि you will be suitable for the lab and then you can go for the lab and it's something like a 8 hours को exam हुन्छ यो चाहिँ so this is one of the top एउटा level को exam भन्छ so यसरी तपाईको ट्र्याकहरु छ नेटवर्किङमा ओके सो भनेपछि हामीले अब अहिले पढ्न खोजिरहेको तपाईहरुको जुन रिक्वायरमेन्ट तपाईले भनिरहनु भएको छ त्यसमा चाहिँ हामीले गएर पढ्ने भनेको चाहिँ के त भन्दा एनपी अनि सरी CCNA अनि CCNP हामीले पढ्छौं For the CCNP, after completing proper NA, it will take something like a 2 to 3 months. मैले maximum time लेखिरहेको छु ल यसमा ओके सो 2 to 3 months जस्तो लाग्छ हाम्रो कन्टिन्युअस र फर आई यदि तपाईले चाहिँ कम्प्लिट सबै पढ्ने भने इट क्यान टेक अलमोस्ट 1 year फर कम्प्लिट प्रिपरेसन एन्ड अल अदरवाइज जस्ट फर द आई ओन्ली एनए एनपी सकिसकेपछि जस्ट फर द आई ओन्ली इट क्यान टेक 4 to 5 months टु कम्प्लिट इट अब इन्क्लुडिङ अल अब बेस नै छैन एकैचोटी आईमा जान्छु भन्न त मिलेन नि त हैन त्यो गर्ने भने चाहिँ almost you can separate your 1 year time for it ठीक छ सो यो भयो ट्र्याकहरु नेटवर्किङको जुन तपाईको चाहिँ हामीले अब हामी चाहिँ इन्टरप्राइज तिर गयौं ल अब अर्को छ तपाईको भन्नु त यो CCNA नदिगन डाइरेक्ट CCNP दिन मिल्छ कि मिल्दैन एक्जाम हजुर मिल्छ एक्जाम चाहिँ दिन मिल्छ तर यो पहिला CCNA दिएर CCNP दिँदा फाइदा हुने कि कसो होला मैले पुरा बुझिन के धेरै जनाले दुईटै दिनु रहेछ नै नै यस्तो हुन्छ तपाईको के हुन्छ भने अब जब हामीले स्टडी गर्दै जान्छ हैन स्टडी गर्दै जाँदाखेरि चाहिँ तपाईको सुरुमा यस्तो हो अब कतिपय केसमा त धेरै कुराले म्याटर गर्छ सर्टिफिकेसन दिनेमा जस्तै अब तपाईको चाहिँ अब सुटेबल भयो तपाईले अनि तपाईले चाहिँ यदि तपाई के भन्छ सिक्वेन्स वाइज जाने भने चाहिँ पहिला एनए दिने एनपी दिने आईई दिने त्यसरी जाँदाखेरि हुन्छ बट इफ यु थिंक दैट कि ओके आई विल गो जस्ट फर द इनकोर or CCNP level only भन्नुहुन्छ भने तपाईको CCNP मात्रै दिँदाखेरि भयो बट बेटर भनेको एनए दिएर एनपी दिँदा राम्रो हो म्याटर चाहिँ गर्दा पछि गएर तपाईले भन्न सक्नुहुन्छ बिकज अफ सम रिजन आई डोन्ट गिभ द एनए आई जस्ट गिभ द एनपी एक्जाम त्यो क्वेशन चाहिँ अभियसली रेज हुन्छ व्हाई डोन्ट यु गिभ द एनए बट केही रिजन बस तपाईले दिन चाहनु भएन भने चाहिँ तपाईले ओके व्हाई नट कि मैले अब एनए को लागि पनि तपाईको एक्सपेन्स गर्नै पर्छ एनपी को लागि पनि गर्नै पर्छ आई जस्ट वान्ट टु गिभ एनपी भन्ने टाइपको छ भने चाहिँ यु क्यान गिभ एनपी डाइरेक्टली ओके सो त्यो चाहिँ हुन्छ त्यस्तो प्रब्लमै भन्ने चाहिँ हुँदैन किनभने तपाईले एनए नपढिकन एनपी पढेको भन्ने कुरा त आउँदैन नि त सो किनभने एनए इज द एसोसिएट लेभल बेस लेभल एनए हो सो अभियसली तपाईले एनए पढेको हुन्छ सो ट्रेनिङ वाइज चाहिँ त्यो फरक परेन तर तपाईको चाहिँ सर्टिफिकेसन जाँदाखेरि यदि सक्नुहुन्छ भने फेज वाइज जानु सक्नुहुन्न भने एनपी दिँदाखेरि हुन्छ ओके त्यो चाहिँ अब त्यसरी जाँदाखेरि भयो प्रब्लम हुँदैन सो यो छ न तर आईको लागि चाहिँ एउटा कोर एक्जाम चाहिँ चाहिन्छ है जुनै भए पनि कोर एक्जाम चाहिन्छ अनि तपाईको अब आफ्नो ट्र्याकको कोर एक्जाम अब इन्टरप्राइज हो भने फेरि सेक्युरिटीको दिएर जाँदा त भएन सो इन्टरप्राइजको कोर एक्जाम अनि तपाईको ल्याब यसरी चाहिँ जानुपर्ने हुन्छ सो यो ट्र्याक छ सो सर्टिफिकेसनमा चाहिँ अलिकति चोइस छ भनौँ न तपाईले यो भयो तर सक्दाखेरि तिनटै दिँदा राम्रो हो ओके यसरी जानुपर्ने हुन्छ ल
यो भयो आफ्टर दिस अब तपाईको आईएसपी मा के छ हैन यो आईएसपी इन्जिनियरिङ भनेको त यो कोर्सको तपाईको नेम देखिन बट व्हाट इज इन द आईएसपी एक्चुअली भन्दा आईएसपी मा चाहिँ के छ भने तपाईको चाहिँ आईएसपी इन्जिनियरिङ मा चाहिँ बेसिकली वी हैव इन्क्लुडेड द एनए हामीले तपाईको चाहिँ एनए इन्क्लुड गरेको छ त्यसपछि वी हैव इन्क्लुडेड एनपी विथ द टु पेपर्स इन्कोर एन्ड एनए र एसआई एन्ड प्लस we have included some of the advanced topic that we will study on the CCI. Basically, हामीले CCI मा पढ्ने केही टपिक्सहरु लाइक PGP हैन MPLS अब यो टपिकहरु के हो भन्ने कुरा अहिले अब कसैलाई क्युरियोसिटी छ भने अहिले नै यसमा चाहिँ नजाम पछि हामी यसको बारेमा टेक्नोलोजी वाइज पढ्छौं हैन सो यो टपिक्सहरु छ जुन चाहिँ एर्छ तपाईको आई लेभलको तपाईको चाहिँ यो चाहिँ के हुन्छ टेक्नोलोजी हो त्यो कुराहरुलाई चाहिँ हामीले आईएसपी मा यो आईएसपी को जुन आईएसपी इन्जिनियरिङ जुन कोर्स छ तपाईको त्यसमा हामीले ट्र्याक गरेका छौं BGP भयो MPLS भयो हैन अनि we have included some of the तपाईको चाहिँ एउटा लिनक्स को केही कुराहरु हामीले इन्क्लुड गर्दै छौं so that whenever at the end मा चाहिँ once you become a complete network engineer as a NOC engineer बन्नु होला तपाई पछि गएर अनि एउटा layer 3 engineer बन्नु होला त्यो टाइममा most of the tasks is to monitor most of the tasks is to troubleshoot most of the tracks चाहिँ तपाईको नेटवर्कलाई म्यानेज गर्ने हुन्छ त्यो टाइममा चाहिँ तपाईको most of the सर्भर्सहरुको कुरा गर्छौं भने चाहिँ हामीले लिनक्समै बनाएको हुन्छ के एक त ओपन सोर्स भयो फ्री भयो तपाईको हैन अब यो सपोज इम्प्लिमेन्ट गर्नको लागि विन्डोज भन्दा क्वाइट डिफिकल्ट होला अब धेरै जसो विन्डोजमा हामीले काम गर्ने भएको कारणले त्यो फिल होला बट लिनक्स चाहिँ तपाईको ओपन सोर्स फ्री एन्ड तपाईको चाहिँ भएको कारणले धेरै जसो तपाईको चाहिँ जुन हामीले म्यानेजमेन्ट टुल्सहरु बनाउँछौं या तपाईको मोनिटरिङ टुल्सहरु बनाउँछौं या तपाईको एउटा जुन डिप्लोयमेन्ट म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ त्यो गर्छौं त्यो सबै लिनक्समा भइदिने गर्छ सो एटलिस्ट यु शुड नो द लिनक्स नलेज है भनेर चाहिँ हामीले आईएसपी मा त्यो लिनक्सको केही कुराहरु इन्क्लुड गर्दैको छ not complete not 100% as for the certification level को चाहिँ होइन तर तपाईको चाहिँ at least you should know once you enter to the actual real world मा enter गरिसकेपछि you should know it है भन्ने तरिकाले चाहिँ हामीले यो कुराहरु इन्क्लुड गरेर बनाएको कोर्स होला आईएसपी ठीक छ so recommendation is that if you just thinking to do like CCNP only then you can go for ISP तपाईले चाहिँ ISP इन्जिनियरिङ गर्दाखेरि हुन्छ किन CCNP गर्नु प्लस केही कुराहरु तपाईको एडिशनल पनि आयो के सो एनपी मात्रै गर्ने भने चाहिँ आईएसपी इन्जिनियरिङ गर्दाखेरि भयो अब हैन तपाईकोमा आई नै गर्छु कम्प्लिटली भने त ओके इट्स फाइन यु क्यान गो अल थ्री ट्र्याक्स अदरवाइज चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ आईएसपी इन्जिनियरिङ गर्न सक्नुहुन्छ ल ठीक छ सो दैट इज अ बेस्ट वे फर यु सो दिज आर द ट्र्याक्सहरु हुन्छ है यो भयो तपाईको नेटवर्किङ तिरको ट्र्याक्स अब सेक्युरिटी एन्ड ह्याकिङमा जाने भने चाहिँ तपाईको अब सेक्युरिटीको पनि तपाईको सीसीएनए सेक्युरिटी सीसीएनपी सेक्युरिटीहरु हुन्छ त्यसमा पनि तपाई जान सक्नुहुन्छ यो कम्प्लिटली तपाईको रिगार्डिङ फायरवल्सहरुको कुराहरु भयो त्यसमा हैन दैट मीन्स एन्टरप्राइजले मेनली यो काम के गर्छ यो एनए एनपी र आई जुन हामीले एन्टरप्राइजको कुरा गर्यौं एन्टरप्राइजमा चाहिँ मेनली इट डिल्स विथ हाउ टु मेन्टेन द नेटवर्क हाउ टु सेट अप द नेटवर्क हाउ टु म्यानेज द नेटवर्क त्यो कुराहरुलाई चाहिँ हाउ टु बिल्ड द नेटवर्क त्यो कुराहरुलाई डिल गर्छ के अब सेक्युरिटी भनेको त्यसको ओभरमा हाउ टु प्रोटेक्ट द युजर्स डाटा हैन या हाउ टु प्रोटेक्ट योर नेटवर्क त्यो टाइपको कुरा चाहिँ सेक्युरिटीले गर्ने गर्छ ल मेनली एउटा बेसिक लेभलमा हामीले डिफरेन्शिएट गर्ने भने चाहिँ है खासमा त्यसको धेरै कुराहरु छ डिफरेन्शिएटमा बट एउटा बेसिक लेभल सबैले बुझ्ने तरिका भनेको चाहिँ त्यही हो एउटा तपाईको सेटअपको काम कसले गर्यो एन्टरप्राइजले गर्यो हैन त्यसमा तपाईको चाहिँ जुन एउटा कनेक्सन बनाइसकेपछि एउटा कनेक्सन बन्यो कम्युनिकेसन स्टार्ट भयो अब कम्युनिकेसन स्टार्ट भइसकेपछि त्यसको ओभरमा जुन एउटा सेक्युरिटी एउटा डाटा प्रोटेक्सन गर्नुपर्ने हुन्छ डाटा सेक्युर गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ तपाईको सेक्युरिटीले गर्ने गर्छ खासमा ओके सो यसमा तपाईको चाहिँ अब इथिकल ह्याकिङ को कुराहरु आउँछ तपाईको सो इफ यु आर प्लानिङ फर सीएस बेसिकली जसमा इथिकल ह्याकिङ भयो हैन सो सीएस अब अहिले भर्जन 11 रनिङ भइराछ सो इफ यु आर प्लानिङ टु डु दिस देन अप्सन इज फर्स्ट थिङ भनेको चाहिँ डाइरेक्ट सीएस गर्नु भन्दा तपाईले के गर्न सक्नुहुन्छ सुरुमा तपाईको सम बेसिक नेटवर्किङ को नलेज चाहिन्छ तपाईलाई सो बेटर यु क्यान डु दिस सीसीएनए एन्ड सम यु नीड टु नो सम प्रोग्रामिङ ल्याङ्ग्वेज and then you can go for केमा तपाईको अनि चाहिँ तपाईले सीएस मा जाँदाखेरि हुन्छ ल किन भन्दाखेरि सीएस एउटा इथिकल ह्याकिङ लर्न गर्नको लागि चाहिँ एउटा ह्याकिङ प्याटर्न पढ्नको लागि यु नीड टु नो द विकनेस सो विकनेस थाहा पाउनको लागि त पहिला नेटवर्कको फ्लो नै अन्डरस्ट्यान्डिङ छैन भने त कसरी डिटेक्ट गर्ने तपाईले ओके सो त्यो कारणले चाहिँ तपाईले के चाहिन्छ एउटा नेटवर्किङको नलेज चाहिन्छ प्रोग्रामिङको नलेज चाहिन्छ अनि तपाईले सीएस मा जानुभयो भने चाहिँ दैट विल बी बेटर हैन म डाइरेक्टली नै जान्छु अदर म आफै ह्यान्डल गर्छु भन्नुहुन्छ नि ठीक छ इट्स फाइन अदरवाइज एउटा प्याटर्न चाहिँ त्यो हो ल
त्यसो गर्यो भने चाहिँ तपाईलाई चाहिँ एउटा बेटर अन्डरस्ट्यान्डिङ भएर जान्छ आफूले पढेको कुरालाई तपाईको इनेन्स फर्ममा लिएर जान सक्नुहुन्छ बिकज यु अलरेडी नो कि हाउ तपाईको चाहिँ कसरी नेटवर्क सेटअप हुन्छ कसरी फर्म हुन्छ भन्ने कुरा थाहा भइसक्यो हुन्छ एउटा बेस लेभलमा डिप लेभलमा जान मन छ भने ठिक छ यु क्यान चुज द्याट ट्र्याक अल द ट्र्याक चुज गरेर जान पनि सक्नुहुन्छ अदरवाइज एउटा प्याटर्नसम्म थाहा भइसकेपछि एउटा लेभलसम्म थाहा भइसकेपछि इट विल बी इजी फर यु टु फाइन्ड आउट द भर्टिकल इस्युज के सो त्यसरी तपाईँले चाहिँ ह्याकिङमा सिएस पढ्न सक्नुहुन्छ एन्ड फर द आइटी सिस्टम भनेको चाहिँ यो चाहिँ तपाईँको अब काम डिफ्रेन्ट छ जस्तै ह्याकिङ पढिसकेपछि मैले के काम गर्ने भन्दाखेरि अब तपाईँले फ्रिलेन्स गर्दा पनि भयो होइन तपाईँको बग बाउन्टीतिर जाँदाखेरि पनि भयो सेल्फ आफैले गर्ने पनि अदरवाइज यु क्यान वर्क इन एन अर्गनाइजेसन एज अ तपाईँको चाहिँ मेनली फायरवलहरूमा तपाईँले चाहिँ उनीहरूको नेटवर्क मोनिटरिङ गर्ने काम गर्न सक्नुहुन्छ द्याट इज वाट एभर द ट्राफिक इज कमिङ अन अर वाट एभर द ट्राफिक इज गोइङ आउट यु क्यान have a look on that traffic you can तपाईले के गर्न सक्नुहुन्छ त्यो ट्राफिकमा चाहिँ कतिको चाहिँ एरर्स इन द सेन्स दैट कतिको जस्तै malicious या suspicious कुनै त्यस्तो कन्टेन्टहरु छ भने you can find out that and you can solve it हैन त्यो टाइमको चाहिँ तपाईले चाहिँ वर्क गर्न सक्नुहुन्छ आफ्टर सीएस अल्सो है अब तपाईले चाहिँ एज अ फ्रीलान्स गर्ने भने ठीक छ अदरवाइज तपाईको कुनै अर्गनाइजेसन बेसिस गर्छु म भन्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ एज अ सेक्युरिटी अफिसरको रूपमा चाहिँ तपाईले वर्क गर्न सक्नुहुन्छ ल सीएस पढेर पनि आफ्टर दैट आईटी सिस्टममा आउँ आईटी सिस्टम भन्ने बित्तिकै तपाईको सिस्टम एडमिनिस्ट्रेसन हुन्छ हाम्रो तपाईको चाहिँ अब नेटवर्किङमा जुन हामीले सीसीएनए सीसीएनपी सीसीआई पढ्छ या तपाईको चाहिँ त्यसपछि तपाईको आईटी सिस्टमको कुरा हुन्छ के डिफरेन्स छ त्यसमा भन्दाखेरि चाहिँ यसमा तपाईको चाहिँ भर्टिकल मेजर डिफरेन्स भनेको चाहिँ यो टपिकहरुमा चाहिँ ठीक छ यो आईटी सिस्टमको हामीले हेरौं सो आईटी सिस्टममा तपाईको चाहिँ के छ भने आई कम टु द आईटी सिस्टम एडमिनिस्ट्रेसन भन्छ ल तपाईको हाम्रो नेटवर्क कस्तो हुन्छ भने तपाईको एज अ अर्गनाइजेसन लेभलबाट तपाईले हेर्दा हैन कुनै अर्गनाइजेसनमा तपाईले इन्टर गरिसकेपछि त्यही हेर्नु भयो भने दे हैव लट्स अफ डिपार्ट्स हैन एउटा तपाईको डिफरेन्ट डिपार्टहरु हुन्छ त्यसमा like tapeko maybe there is sales depart, maybe there is a marketing depart, maybe there is a IT depart, maybe there is a admin depart, like this different depart haru huncha different depart ko different requirement huncha अब हामीले त अब तपाईको चाहिँ अगाडिको जस्तो एन्ड बेस डाटाबेसहरुको त कुरा गर्दैन नि त obviously नेटवर्किङमा सो भनेपछि जुन तपाईको चाहिँ एउटा डिजिटल एउटा डाटाबेसको कुराहरु आउँछ हामीले या तपाईको चाहिँ एउटा नेटवर्क सेटअपको कुरा आउँछ भनेपछि obviously maybe for simple example को लागि चाहिँ maybe you want to separate your resource. You want to set up one of the server over here. But त्यो सर्भरमा तपाई के चाहनुहुन्छ त्यो रिसोर्स तपाईले क्याटेगोराइज गर्न चाहनुहुन्छ. For example, maybe you want some resource for sales, you want some resource for the marketing and you don't want sales users to interact with the marketing. बुझ्नु भने मार्केटिङको तपाईको चाहिँ रिसोर्ससँग चाहिँ सेल्सले इन्टरेक्ट नै नगरोस् है सम कुनै कन्टेन्ट छ जुन चाहिँ तपाईको सेल्स र मार्केटिङले इन्टरेक्ट गर्न पाओस् भनेपछि यु हैव टु सेट अप सम परमिशन्स फर दैट डिफरेन्ट डाइरेक्टरीज फर दैट डिफरेन्ट फाइल्स हैन डिफरेन्ट त्यो फाइल्सहरुमा या रिसोर्समा अहिले त्यो डाटामा तपाईको त्यो डाटाहरुमा चाहिँ के गरोस् सम तपाई परमिशन्सहरु लगाउन चाहनुहुन्छ भनेपछि त्यो एउटा एडमिनिस्ट्रेसनको ट्याक्स हो के दैट इज नट अ नेटवर्क इन्जिनियर ट्याक्स त्यो नेटवर्क इन्जिनियरको ट्याक्स हैन त्यो कसको हो त्यो चाहिँ एडमिनिस्ट्रेसनको एज अ तपाईको सिस्टम एडमिनिस्ट्रेटरको ट्याक्समा पर्छ ल भनेपछि त्यो चाहिँ कम्प्लिटली बुझ्दाखेरि चाहिँ तपाईले चाहिँ इन डिभाइसहरुसँग बसेर तपाईले वर्क गर्नुहुन्छ के बुझ्नु भने त्यहाँको कुन डिभाइसलाई कसरी म्यानेज गर्ने अब जस्तै तपाईको चाहिँ मानौं यहाँ तपाईको एडमिनमा बसेको कोही आईटी अफिसर कोही बसिरहेछ यहाँनेरि एन्ड तपाईको यहाँ कुनै एउटा डिभाइसमा इस्यु आउँछ भनेपछि त हामी तपाईको इन्डिभिजुअल डिभाइसमा गएर त मोनिटर गर्दैन होला ओके व्हाट ह्यापन भन्दै त्यो इन्डिभिजुअल डिभाइसमै त हामी जाँदैन होला नि त भनेपछि वी वान्ट टु ह्याभ अ सेन्ट्रल भ्यू वी वान्ट टु म्यानेज इच अफ द सिस्टम सेन्ट्रली एउटा डोमेन क्रिएट गर्न चाहन्छु ओके दिस इज माई बाउन्ड्री है दिस इज माई सेक्युरिटी बाउन्ड्री एन्ड आई वान्ट टु वर्क ओभर हियर हैन कसलाई कुन कति रिसोर्स चाहिन्छ मेबी तपाईको यो एउटा डिभाइस छ यो डिभाइसलाई चाहिँ मानौ 500 GB चाहिँदै रहेछ हार्ड एउटा स्टोरेजको लागि यो युजरको लागि अब हामीले तपाईको चाहिँ मानौ 10-20 लाख 10-20 लाख खर्च गरेर तपाईको एउटा सर्भर्सहरु सेटअप गरेर आउँछ मिनिमम प्राइस त्यसमा तपाईको चाहिँ मानौ 10-20 टेराबाइट जस्तो हामीले स्टोरेज लिएर आउँछ त्यो स्टोरेज के हो हामी जस्ट अपरेटिङ सिस्टम रन गर्नको लागि मात्रै होइन नि त हामी के चाहन्छौं सेन्ट्रल डिप्लोयमेन्ट चाहन्छौं हामी त्यही तपाईको चाहिँ स्टोरेजलाई हाम्रो क्लाइन्टलाई डिप्लोय गर्न चाहन्छौं विथ द हेल्प अफ नेटवर्क ओके एन्ड तपाईको मेबी तपाईको यहाँ एउटा युजर छ उले दिनभर तपाईको चाहिँ मेबी सम मेबी भिडियो चलाएर बस्छ या सम के वी वान्ट टु
ब्लक द्याट के भन्नाले ब्लक इन द सेन्स हामी इन्टरप्ट गर्न चाहन्छौँ त्यो उसलाई दिँदैनौँ भनेको सम जुन रिसोर्स चाहिन्छ उसलाई त्यो मात्रै हामी दिन चाहन्छौँ वी वान्ट टु मेक द पोलिसी एन्ड वी वान्ट टु डिप्लोय इट एन्ड द्याट इज अल डन बाई द सिस्टम एडमिनिस्ट्रेटर एक्चुअली त्यो चाहिँ सबै काम कसको हुन्छ सिस्टम एडमिनिस्ट्रेटरको काम हुन्छ ल मेबी यु वान्ट टु लाइक एउटा तपाईँले फाइल सर्भर बनाउन चाहनुहुन्छ तपाईँले एउटा डाटाबेस सर्भर बनाउन चाहनुहुन्छ भनेपछि त्यस्तो काम चाहिँ कसको हुन्छ एउटा तपाईँको चाहिँ आइटी एडमिन भन्छ या तपाईँको चाहिँ सिस्टम एडमिनिस्ट्रेटर भनेर भन्छ होइन या तपाईँको एडमिनिस्ट्रेसनतिर भनेर भन्छौँ हामी हो त्यो इन डिभाइससँग या तपाईँको इन्ड युजरसँग एउटा अर्गनाइजेसनको एउटा विथिनको नेटवर्क चाहिँ जुन हामीले तपाईँको चाहिँ म्यानुपुलेट गर्छ एउटा म्यानेज गर्छ त्यो काम चाहिँ कसको आइटी एडमिनको हो हो त्यसको लागि चाहिँ अब के कुराहरू चाहिँ आवश्यकता पर्छ भन्दाखेरि धेरै जसो तपाईँको चाहिँ अर्गनाइजेसनहरूले आफ्नो सर्भर्सहरूलाई सर्भर भनेको मेन सर्भिस दिने अब क्लाइन्ट भनेको जसले युज गर्छ होइन मेन सर्भर्सहरूलाई चाहिँ तपाईँको लिनक्समा राखेको पाउँछ त्यही भएर तपाईँले कुनै एउटा लिनक्सको कोर्स गर्न सक्नुहुन्छ ओके एन्ड तपाईँको चाहिँ रनिङ अहिले तपाईँको धेरै जस्तो आरएससी तपाईँको रनिङ छ बिकज यो रियल हो अहिले आइबिएमले किनेको छ होइन सो रेड ह्याट एन्टरप्राइज लिनक्स सो यु क्यान गो फर द्याट टेक्नोलोजी रियलको टेक्नोलोजी पढ्न सक्नुहुन्छ या यु क्यान गो फर द उबन्टु अल्सो ओके या तपाईँको चाहिँ अब धेरै छ सर्भर्समा पनि त्यो लिनक्समा पनि तर अहिले चाहिँ तपाईँको आइटी सिस्टममा इन्क्लुड भएको चाहिँ आरएससी छ ल यो कम्प्लिट तपाईँको सर्भर बेसिस है लिनक्समा पनि थुप्रै ट्र्याक छ नि त होइन जस्तै तपाईँको चाहिँ यता ह्याकिङसँग रिलेटेड ट्र्याक छ गेमिङसँग रिलेटेड ट्र्याक छ अब यता सर्भरसँग रिलेटेड ट्र्याक छ डेस्कटपको भयो तपाईँको धेरै डिस्ट्रिब्युसन्सहरू छ त्यसमा आरएससी इज वान अफ द के हो तपाईँको यो चाहिँ सर्भरसँग हो सो लिनक्स युज गर्न सक्छ या अर्को भनेको कहिलेकाहीँ तपाईँको अहिले त विन्डोजका सर्भर्सहरू पनि छन् नि त त्यही भएर तपाईँले विन्डोज सर्भर पनि पढ्न सक्नुहुन्छ एन्ड देयर इज समथिङ अहिले रनिङ भनेको 2022 आइसक्यो तपाईँको होइन सो त्यो तपाईँले चाहिँ लर्न गर्न सक्नुहुन्छ ल त्यो पनि कम्प्लिट के हो तपाईँको विन्डोज सर्भरसँग रिलेटेड भयो यो भयो अब अहिले तपाईँको के गर्नु छ भने एउटा सर्भर ल्याएर एउटै मात्रै सिस्टम त हामीले रन गर्दैन अभियसली होइन किन भन्दाखेरि हामीले त तपाईँको अब त्यत्रो एक्सपेन्स गरेर सर्भर ल्याएको हुन्छ त्यसमा पनि एउटै मात्रै सिस्टम त हामीले रन गर्दैनौँ हामी त मल्टिपल हामी भर्चुअलाइजेसन गर्न चाहन्छौँ फिजिकली सिस्टम एउटै छ त्यसमा हामी मल्टिपल तपाईँको चाहिँ रन गर्न चाहन्छौँ लाइक दिस ठिक छ भने त्यो सबै के को कुरा आउँछ यु क्यान लर्न द बिसिपी बिसिपी तपाईँले पढ्न सक्नुहुन्छ आफ्टर दिस अर्को कुरा भनेको त अहिले त तपाईँको क्लाउड बेसिसको पनि कुरा आइसकेको छ अब सर्भर कसले किन्ने फिजिकली म क्लाउड बेसिस जान्छु AWS so you can include such a course to learn the IT system and also if you want to learn तपाईँको चाहिँ okay यो सबै कुरा पढेँ but I want to learn some networking also okay inside को some networking पनि म जान्न चाहन्छु भनेपछि you can include CCNA also fine so this is all that is included on the IT system so to be a IT system अहिलेको रिक्वायरमेन्ट अहिले लेटेस्ट रिक्वायरमेन्ट चाहिँ यो कुराहरूको आवश्यकता पर्छ ल तपाईँलाई बिकज पहिला पढ्दाखेरि तपाईँको यो दुईवटा सर्भर पढिसकेपछि मेबी इट्स फाइन भन्ने हुन्थ्यो होला तर अहिले चाहिँ तपाईँको भर्चुअलाइजेसन युज गरिरहेछ तपाईँको क्लाउड सिस्टम आइसक्यो तपाईँको चाहिँ एउटा कुनै एउटा क्लाउडको कुनै एउटा तपाईँको कोर्स गर्नुभयो भर्चुअलाइजेसनको कोर्स गर्नुभयो तपाईँको रेड ह्याट भयो तपाईँको विन्डोजको सर्भरहरूको कुराहरू गर्नुभयो भने चाहिँ इट विल बी बेटर फर यु है तपाईँलाई चाहिँ सबै ट्र्याकबाट चाहिँ अलिकति नलेज चाहिँ तपाईँलाई हुन्छ अलिकति मतलब तपाईँको अब यो त कम्प्लिट सर्टिफिकेसनै भइहाल्यो यो तिनवटा विन्डोजको तपाईँको चाहिँ अहिले विन्डोज सर्भरको 5 पेपर पढ्नु पऱ्यो आरएससीको तपाईँको एउटा एक्जाम दिनु पऱ्यो आरएससीको दुईवटा भनौँ न आरएससीएससी अनि आरएससी दुईवटा भयो तपाईँको अनि बिसिपीको भयो तपाईँको यो कम्प्लिट सर्टिफिकेसन वाइज कोर्सहरू पढ्नुपर्छ ल तपाईँले एन्ड यु क्यान गो फर कम्प्लिट सर्टिफिकेसन अल्सो ओके सो एउटा तपाईँको कम्प्लिट सर्टिफिकेसनमा तपाईँ जान सक्नुहुन्छ लगभग 4-5वटा सर्टिफिकेसन्सहरू भयो यसमा सो यसरी तपाईँले चाहिँ आइटी सिस्टम बन्ने भने यति कोर्सहरू पढेर जानुभयो भने चाहिँ इट विल बी गुड फर यु क्लियर यो चाहिँ अलिकति बेटर हुन्छ तपाईँलाई एन्ड यु क्यान इन्क्लुड अदर्स अल्सो अब जस्तै तपाईँको अलिकति सेक्युरिटीको कुरा पनि म पढ्न चाहन्छु अनि अब मेरो नेटवर्कमा के हुँदो रहेछ पढ्न मन छ भने सिएस इन्क्लुड गर्दाखेरि पनि भयो होइन सो यसरी तपाईँले चाहिँ कोर्सहरू इन्क्लुड गर्दै जान सक्नुहुन्छ है यदि अब त्यसमा जाने भने यो भयो तपाईँको आइटी सिस्टमको द फाइनल वान अफ द लास्ट कोर्स जुन तपाईँको यति पढेपछि यो सिस्टम एडमिनिस्ट्रेटर हुन्छ कि इन्जिनियर हुन्छ नै यस्तो एडमिनिस्ट्रेटर भन्न खोजेको भनेको मतलब चाहिँ एउटा तपाईँले चाहिँ नेटवर्कलाई चाहिँ कम्प्लिट ह्यान्डल गर्न सक्नुहुन्छ है भनेको चाहिँ यहाँको जति पनि हामीले कुराहरू गऱ्यौँ एउटा बेसिक कुराहरू त्यसमा एउटा कुनै पनि अर्गनाइजेसन एउटा एन्टरप्राइज लेभल अर्गनाइजेसनको त्यसको उसको नेटवर्क प्लस उसको तपाईँको डिफ्रेन्ट नट ओन्ली विथिन अ नेटवर्क उसको ब्रान्चहरू होला त्यो ब्रान्चको इनसाइडको तपाईँको चाहिँ एउटा म्यानेजमेन्टको कुराहरू चाहिँ तपाईँले कम्प्लिटली गर्न सक्नुहुन्छ भनेको ओके
त्यो हो भनेपछि ओके तपाईँलाई चाहिँ के भन्छ नि सिस्टम इन्जिनियर भनेर भन्दा पनि भयो नेटवर्क इन्जिनियर भनेको चाहिँ यता नेटवर्किङको कुराहरू आउँछ तपाईँको वायरलेसको कुरा गर्नु पर्यो एउटा स्विचसँग रिलेटेड वर्क गर्नु पर्यो राउटरसँग रिलेटेड वर्क गर्नु पर्यो भन्ने कुरा आउँछ अब यो चाहिँ तपाईँको सिस्टम इन्जिनियर नै भन्छ तपाईँले ओके एडमिनिस्ट्रेटर भन्ने बित्तिकै अभियसली तपाईँको त्यसको होल थिङ नै म्यानेज गर्ने भनेर बुझ्छ नि त सो यस यु विल बी कल एज अ सिस्टम इन्जिनियर ल सिस्टम इन्जिनियर भनेर भन्छु सो अहिलेको रिक्वायरमेन्ट चाहिँ यो छ है तपाईँहरूलाई द लास्ट वान if you want to go, if you are thinking or if you are planning to learn all the course at once, तपाईं चाहिँ सबै कोर्सहरु चाहिँ म पढ्न चाहन्छु I want to learn everything भन्ने टाइपको छ भने चाहिँ now you can go basically अहिले चाहिँ तपाईको साइबर सेक्युरिटी तिर जान चाहन्छु म भन्ने हो भने चाहिँ अहिलेको तपाईको चाहिँ जुन एउटा टप डोमेनमा रन भइरहेको कोर्समा साइबर सेक्युरिटी पर्छ अहिले वर्ल्डमा सो तपाईं चाहिँ म कम्प्लिट साइबर सेक्युरिटी तिर जान चाहन्छु भन्नुभयो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ मास्टरी इन ह्याकिङ एन्ड साइबर सेक्युरिटी पढ्न सक्नुहुन्छ ल अब यसमा तपाईको सबै कुराहरु पर्छ यसमा तपाईको चाहिँ म सिलेबसहरु तपाईहरुलाई सेन्ड गर्छु त्यो सिलेबस तपाईले वन बाइ वन हेर्नु होला अनि त्यसमा कुनै डाउट भएछ भने भोलि फेरि सोध्न सक्नुहुन्छ ल सो मास्टरीमा त पर्छ तपाईको नेटवर्किङको पार्ट पर्छ तपाईको यो चाहिँ अब मास्टर इन साइबर सेक्युरिटी एन्ड ह्याकिङ हो नि त सो त्यो कारण नेटवर्किङको कोर्स पर्छ सेक्युरिटीको कोर्स पर्छ तपाईको इट इन्क्लुड्स अलमोस्ट आई क्यान से तपाईको 25 to 30 वटा चाहिँ कम्प्लिट सर्टिफिकेसनै पर्छ ल त्यसमा चाहिँ भनेको त्यतिवटा सर्टिफिकेसनको कोर्सहरु तपाईले पढ्नु पर्ने हुन्छ एन्ड इट्स नट अफ तपाईको 1 or 2 months इट विल टेक कम्प्लिट तपाईको 2 years अलमोस्ट डिपेन्डिङ अपन योर टाइम डिपेन्डिङ अपन योर तपाईको क्लास टाइम जुन हुन्छ अनि तपाईको कतिवटा क्लास लिन सक्नुहुन्छ पर डे त्यो अनुसार डिपेन्ड गर्छ टाइमिङ चाहिँ सो सेक्युरिटीको कुराहरु भयो तपाईको अब ह्याकिङको लागि तपाईको प्रोग्रामिङ छ यसमा हैन तपाईको वेब तपाईको डेभलपमेन्टको कुराहरु छ वेब होस्टिङको कुराहरु छ तपाईको त्यसपछि तपाईको चाहिँ ह्याकिङको कुराहरु भयो स्क्रिप्टिङका कुराहरु भयो तपाईको पेन टेस्टिङका कुराहरु भयो तपाईको हैन भनेको विकनेसहरु फाइन्ड गर्ने कुराहरु भयो सो यो सबै कुराहरु चाहिँ तपाईको रिगार्डिङ CISSP रिगार्डिङ द तपाईको CES अल द कोर्स CISM यो सबै कोर्सहरु के पर्छ तपाईको मास्टरीमा पढ्ने गर्छ ल सो इफ यु वान्ट टु लर्न अल दिस कोर्स देन यु क्यान गो फर द मास्टरी ठीक छ सो दिस इज अ ट्र्याक सो यसमा तपाईले अब कुन चाहिँ तपाईले सुटेबल लाग्छ कुन चाहिँ तपाईले लर्न गर्ने हो त्यो अनुसारले तपाईले गर्न सक्नुहुन्छ अब यो ग्रुपमा हामीले गर्ने भनेको अनि यस्तो हुन्छ ल के हुन्छ भने अब यहाँनेरि सबै हामीले कोर्सहरु जति पनि हेर्यो यसमा तपाईले चाहिँ कोर्सहरु हेर्दा के देख्यो भने धेरै जस्तो तपाईको सिसिएनए अलमोस्ट एउटा नेटवर्किङको प्लेटफर्ममा जाँदाखेरि सिसिएनए चाहिँ धेरै सिमिलर भएको देखिन्छ के हामीले हैन सो तपाईले अब पढ्दाखेरि चाहिँ यहाँनेरि अब हामीले के गर्छ भन्दाखेरि अब यो ग्रुपमा चाहिँ मैले ब्याच छोड्ने नछोड्ने भन्ने पनि एक कुरा आउँदै थियो सो त्यसलाई पनि म भन्दै हाल्छु है सो त्यो क्वेशन तपाईहरुको त्यो पनि सल्भ गरौँ सो के हुन्छ भने यो जुन तपाईको अहिले ग्रुप बनेको छ दिस इज अ कम्प्लिटली न्यू ग्रुप आजदेखि स्टार्ट भयो सो दैट्स व्हाई मैले जस्ट ओभरभ्यू मात्रै दिएँ सो यो ग्रुपमा तपाईको चाहिँ अब तपाईहरुको डिफ्रेन्ट ट्र्याक छ भने पनि फरक पर्दैन सबैभन्दा सुरुमा जाने भनेको हामी फाउन्डेसनबाट जान्छ फाउन्डेसनमा अब धेरै जसोले यहाँनेरि सर्टिफिकेसन गरेको मैले देखेँ सर्टिफिकेसन भन्नाले चाहिँ तपाईको ब्याचलर गरिरहेको या तपाईको चाहिँ मास्टर तपाईले गर्नुभएको त्यो कुराहरु मैले देखेँ दैट मिन्स यु अलरेडी नो रिगार्डिङ सम बेसिक कन्टेन्ट अफ आईटी तपाईले जुन युनिभर्सिटीमा तपाईले पढिरहनु भएको छ त्यसमा अभियसली त्यो कुराहरु इन्क्लुड गरेको होला अब कतिको प्र्याक्टिकल गराछ छैन त्यसमा डिपेन्ड त गर्छ अभियसली बट आई होप सबैले त्योमा एउटा बेसिक के भन्छ नेटवर्किङको कुराहरु चाहिँ यस्तो हुन्छ है भन्ने कुरा चाहिँ तपाईलाई आईटी भनेको यो है भन्ने कुरा अब खाली यता चाहिँ हामी वेब डेभलपमेन्टतिर चाहिँ गएनौं सो हुन्छ है भन्ने कुराहरु चाहिँ तपाईले केही एउटा लिमिटसम्म चाहिँ एउटा लेभलसम्म चाहिँ अन्डरस्ट्यान्डिङ भएको मैले पाएँ इन फर्स्ट फेज तपाईले जुन भन्नुभयो तपाईहरुको बारेमा हैन सो त्यो कारणले चाहिँ तपाईको फाउन्डेसनका केही कुराहरु तपाईलाई सजिलो लाग्ला केही फाउन्डेसनका केही कुराहरु चाहिँ ओके मैले अलरेडी पढिसकेको कुराहरु हो भन्ने लाग्ला बट स्टे इन द ग्रुप बिकज कतिपय कुराहरु चाहिँ अब हामीले इन्टरेक्ट गर्दै गर्दा नयाँ कुराहरु हुन्छ फाउन्डेसनमा भनेपछि फाउन्डेसन भनेको चाहिँ इट्स मेनली डिजाइन अब यो चाहिँ फेरि कोर्स यो सर्टिफिकेसन दिनुपर्छ फाउन्डेसनको चाहिँ होइन यो चाहिँ मेनली यसरी डिजाइन गरेको हो जसमा चाहिँ हामीले तपाईको एउटा नेटवर्किङ के हो नेटवर्क्स के हो कस्तो कस्तो डिभाइसेसहरु युज हुन्छ सो एटलिस्ट a person should know before jumping to the CCNA र CCNP एउटा सर्टिफिकेसनमै जानुभन्दा अगाडि चाहिँ एउटा तपाईको एउटा कम्प्लिट कोर्समा इन्टर गर्नुभन्दा अगाडि एटलिस्ट यु शुड नो इट के कि ओके दिस इज हाउ द नेटवर्क इज गोइङ अन यो यस्तो सेटअप हुँदो रहेछ भन्ने एउटा भ्यू होस् सो त्यो कारणले चाहिँ हामीले फाउन्डेसन गराएको छ सो त्यो कारणले इफ यु आर कम्प्लिटली फ्रम अ नन आईटी तपाईले आईटी को बारेमा केही नै थाहा छैन भने पनि इट विल हेल्प यु ल
सो त्यो कारणले चाहिँ केही वरि हुनु पर्दैन सो द्याट इज अ फाउन्डेसन फर्स्ट maybe it will take depending upon your interaction depending upon your questions it may take सबैको धेरै भनेको 10 to 15 days सम्म otherwise it will complete within 1 week 1 week मा कम्प्लिट हुन्छ otherwise धेरै लाग्यो है धेरै नै टाइम भने चाहिँ 15 days जस्तो लाग्न सक्छ त्यसपछि विल मुभ टु द सिसिएनए र अब सबैजनाको तपाईको चाहिँ सिसिएनए सिमिलर देख्यो सबैको कोर्समा अब यसमा यो छैन कि यो ग्रुपमा बस्नको लागि मैले आइएसपी इन्जिनियरिङ नै गर्नुपर्छ भन्ने छैन तपाईले एनए गर्नुभएको छ भने यसमा बस्नुहुन्छ हैन त्यसपछि तपाईको चाहिँ एनपी छ भने पनि यही भइहाल्यो तपाईको मेनली चाहिँ नेटवर्किङको हो हुन चाहिँ सीएस छ भने पनि एनए तपाईले यही पढ्नुहुन्छ फेरि सीएस तपाईको अर्कै ग्रुपमा लगिन्छ र त्यसको लागि तपाईले आफै चेन्ज गर्नु पर्दैन वन्स तपाईको चाहिँ अब मानौ एनए सक्यो भनेपछि मैले म्यानेजमेन्टलाई इन्फर्म गर्छु सो आफ्टर दैट दे विल जस्ट चेन्ज योर ग्रुप ल सो यु डोन्ट ह्याभ टु डु एनीथिङ केही पनि गर्नु पर्दैन तपाईले चाहिँ सो नर्मली तपाईको म्यानेजमेन्टले त्यो कुन ग्रुपमा शिफ्ट गराउनु पर्ने हो तपाईलाई त्यो गराइदिनुहुन्छ ठीक छ सो हामीले एनए सम्म चाहिँ अब तपाईको मेरो पनि सिलेबसमा एनए छ भने चाहिँ अब यसैमा तपाईको चाहिँ गर्दा भयो हैन अदरवाइज हैन मेरो त एनए नै छैन म त अर्कै कोर्स मैले स्टडी गरिरहेको हो भन्नुहुन्छ भने त्यसपछि आफ्टर म फाउन्डेसन सकेपछि आइल से कि फाउन्डेसन कम्प्लिट भयो अनि त्यसपछि तपाईले मलाई भन्नु होला अनि म भनिदिन्छु म्यानेजमेन्टले त्यसपछि तपाईहरुलाई उहाँहरूले कुन तपाईको सुटेबल ग्रुप हो त्यो ग्रुपमा लगेर राख्नुहुन्छ ठीक छ सो आफ्टर दैट हामी एनए पढ्छौँ एनए सकिसकेपछि त्यही प्रोसेस हो फेरि एनए सक्छौँ पहिला अनि एनए सकिसकेपछि तपाईहरुको मानव अब सिस्टम इन्जिनियरिङ छ भने त तपाईको आरएससी तिर जानु पर्यो एमसीएससी तिर जानु पर्यो क्ले सो त्यो कारणले त्यो पनि ट्र्याक चेन्ज हुन्छ सो त्यो काम सबै म्यानेजमेन्टले गर्नुहुन्छ त्यसको लागि तपाईले केही पनि चिन्ता गर्नु पर्दैन ग्रुप चाहिँ लेफ्ट नगर्नु होला आफैले ओके सो त्यसपछि विल गो टु द एनपी एन्ड विल गो टु द रिमेनिङ टपिक्स रिमेनिङ एडभान्स टपिक एन्ड अब मैले चाहिँ अब आइएसपी को कारणले मैले आइएसपी कै मात्रै भने आइएसपी इन्जिनियरिङ कै कुरा भने हैन सो त्यो कारणले इट विल टेक समथिङ लाइक हाम्रो लागि धेरै टाइम लागेको भनेको तपाईको 4 to 5 months को कोर्स हो यस इट विल टेक 4 to 5 months ल बुझ्नु भने 4 to 5 months सम्म चाहिँ तपाईको टाइम लाग्छ अब बिस्तारै स्टडी गरिसकेपछि हामीलाई थाहा हुन्छ कि ओके कतिसम्म तपाईले अन्डरस्ट्यान्डिङ गरिरहनु भएको छ भन्ने कुरा थाहा भइसकेपछि चाहिँ हामीले कतिसम्म टपिक आज लाने भन्ने कुरा हामीले डिसाइड गर्न सक्छौं नि त सो त्यो कारणले चाहिँ अलिकति टाइम कहिलेकाहीँ बिकज अफ तपाईको चाहिँ अब अन्डरस्ट्यान्डिङ गर्नु भएन या तपाईको चाहिँ के भन्छ अब स्पेशली द कम्प्लिट नो 90 को फिल्ड हुँदाखेरि चाहिँ अलिकति टाइम एक्सटेन्ड हुन सक्छ मेबी इट क्यान टेक 6 months अल्सो बट अदरवाइज 4 to 5 months मा चाहिँ हाम्रो कोर्स कम्प्लिट हुन्छ ल कम्प्लिट आइएसपी को टपिक्सहरु चाहिँ यो ड्युरेसनमा चाहिँ अब बिचमा केही त्यस्तो भ्याकेसन्सहरु पर्यो केही पर्यो या होलिडेहरु पर्यो भने चाहिँ अब त्यसमा चाहिँ भएन एक्सक्लुडिङ होलिडेज 4 to 5 months मा हामीले कोर्स चाहिँ कम्प्लिट गर्छौं एन्ड आफ्टर दैट अब बिचमा तपाईको एनए सकिसकेपछि तपाईले सर्टिफिकेसन तिर जाँदै गर्दा हुन्छ एनपी पढ्दै गर्दाखेरि हुन्छ केही फरक पर्दैन ल त्यसको लागि चाहिँ अब टाइम चाहिँ अब आफूले म्यानेज गर्नु पर्यो यो भयो तपाईको हामीले आइएसपी पढ्दाखेरि पढ्ने कुराहरु भयो त्यसपछि अर्को कुरा भनेको चाहिँ अर्को क्वेशन भनेको अब टाइम कस्तो हुन्छ टाइमको कुरा गरौँ टाइम भनेको हाम्रो क्लासको टाइम भनेको 1.5 to 2 hours हुन्छ पर डे ओके पर डे मा तपाईको चाहिँ क्लास हुन्छ अब यो क्लासको टाइम त तपाईले देखिहाल्नुभयो तपाईको 8 to तपाईको 9:30 सम्म हाम्रो क्लास हुन्छ यो क्लासको टाइम नर्मली हैन अब कहिलेकाहीँ 10 पनि बन्न सक्छ बिकज all of you are from the IT background so obviously you know that sometime lab गर्दा गर्दै टाइम एक्सटेन्ड हुन सक्छ अदरवाइज चाहिँ तपाईको चाहिँ 8 to 9:30 होला अब कहिलेकाहीँ तपाईको 1 hour कै मात्रै पनि क्लास होला बिकज सम टपिक पिकअप गर्यो त्यो टपिकमा हामीले तपाईको डिस्कसन गर्यो तपाईको मानौ त्यही टपिक मात्रै कभर गर्ने छ भने अर्को दिन तपाईको कम्प्लिट नयाँ टपिक छ भने 1 hour मात्रै पढौँला त्यो पनि प्रब्लम भएन हैन तर तपाईको चाहिँ हाम्रो ड्युरेसन चाहिँ यति हुन्छ एन्ड कहिलेकाहीँ टाइम एक्सटेन्ड हुन सक्छ बिकज आईटी मा त्यस्तै नै हुन्छ तपाईको ल्याबहरु गर्दाखेरि ओके obviously एक्सटेन्ड हुन्छ यो भयो टाइम अब यो टाइम तपाईको चाहिँ यो टाइममा तपाईलाई सुटेबल लाग्दैन मलाई चाहिँ यो टाइममा म अवेलेबल छैन भन्ने लाग्छ भने तपाईले आफ्नो सुटेबल टाइम भन्नु होला र त्यसमा कुनै ब्याच रनिङ छ भने तपाईले त्यसमा जोइन गर्न सक्नुहुन्छ ठीक छ अब टाइमकै कुरा गर्दाखेरि कहिलेकाहीँ मानौ तपाईको चाहिँ कुनै त्यस्तो इस्यु भयो तपाईले क्लास जोइन गर्न पाउनु भएन हैन भने अब त्यो हामीले जति पनि क्लास गरिरा हुन्छ आज मैले क्लास गरे आजको रेकर्ड भइराछ तपाईको त्यो क्लास चाहिँ हामीले सबै तपाईको स्काइपमा सेन्ड गरे हुन्छ नर्मली त्यो एयर ब्रिजको लिंक हुन्छ त्यो 3 दिनको मात्रै हुन्छ विदिन 3 days तपाईले डाउनलोड गरेर राख्नु होला आफ्नो रिकभरीको लागि हैन तपाईलाई लाग्छ मलाई ओके आई डोन्ट नीड सर्च भिडियोज एन्ड अल भने चाहिँ तपाईले त्यो नराख्दा पनि हुन्छ अदरवाइज चाहिँ तपाईले आफैले सेभ गरेर राख्नु होला बिकज हामीसँग त्यो सबै क्लासको सेभ गरेर राखिरहने राख्दाखेरि स्टोरेज पुग्दैन के त्यही भएर चाहिँ लट्स अफ क्लासेसहरु हुन्छ त्यही भएर तपाईहरुले आफैले सेभ गरेर राख्नु होला आफ्नो
प्रिफरेन्सको लागि ओके सो त्यसो गर्दा सुइटेबल हुन्छ इच डेको क्लासेसहरू तपाईँको आउँछ जुन क्लास हामीले गरेको हुन्छ सो तपाईँहरूले कहिलेकाहीँ त्यस्तो पऱ्यो भने रिकभर गर्न सक्नुहुन्छ यो भयो क्लासको जति पनि मेटेरियल्सहरू मैले प्रोभाइड गर्नुपर्ने हुन्छ बुकहरू भयो तपाईँको सम सफ्टवेयर्सहरू भयो तपाईँको सम हामीलाई चाहिने सम मेटेरियल्सहरू जुन टुल्सहरू हुन्छ त्यो सबै म स्काइपमा प्रोभाइड गर्छु म भन्छु प्रोभाइड गर्नुभन्दा अगाडि त्यो म प्रोभाइड गरिदिन्छु त्यो तपाईँहरूले डाउनलोड गरेर राख्नु होला हैन सो सबै जे जति पनि कुराहरू हुन्छ त्यो स्काइपमा हामीले गर्छौँ वान थिङ स्काइपमा कल नगर्नु होला कहिले पनि तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ कुनै तपाईँले प्रब्लममा आयो भने तपाईँले चाहिँ मानौ अब क्लासमा तपाईँको चाहिँ हामीले इन्टरेक्ट त गरि नै हाल्छ हैन जस्तै तपाईँलाई मैले कुनै टपिक पढाइसकेपछि आई विल गिभ यु सम टाइम सो यु क्यान आस्क मी वाट एभर द क्वेसन्स आर देयर अर अदरवाइज तपाईँले गरिरहँदा पनि बिचमा केही बुझ्नु भएन भने अभियसली यु क्यान आस्क मी कुनै पनि प्रब्लम हुँदैन अनवान्टेड नोइज चाहिँ नगरिदिनु होला आफ्नो साइडबाट म्युट गर्नु होला हैन किनभने म कम्प्लिटली तपाईँहरूलाई अफ गरिदिनु म्युटमा ताकि तपाईँहरूले चाहिँ आफूले अनम्युट म्युट गर्न सक्नुहोस् कि मैले कम्प्लिट म्युट गरिदिउँला फेरि तपाईँले क्वेसन सोध्न नसक्नु होला त्यही भएर चाहिँ डिस्टर्बेन्स क्रिएट नगर्नु होला अदरवाइज चाहिँ तपाईँले चाहिँ के भन्छ सोध्न सक्नुहुन्छ बिचमा है यो सबै भयो अनि केही त्यस्तो प्रब्लमहरू आयो जस्तै अब प्र्याक्टिस गर्नुभयो क्लास त रन भएको छैन अफलाइन टाइममा सो त्यो टाइममा चाहिँ तपाईँले केही त्यस्तो इस्यु आयो भने यु क्यान सेन्ड स्क्रिनसट यु क्यान सेभ ल्याबको तपाईँको फाइल बनाएर सेन्ड गर्दाखेरि भयो तपाईँले होइन सो द्याट मैले जुन एभाइलेबल टाइम हुन्छ त्यसमा हेरेर म कम्प्लिटली तपाईँको चाहिँ के प्रब्लम हो के इस्यु हो त्यसलाई हामीले सल्भ गर्छ अदरवाइज इफ कसैसँग त्यस्तो टाइम भयो र इफ यु आर फेसिङ द सेम इस्यु बिफोर जुन मैले सल्भ गरिसकेको छु भने अब कसैले थाहा छ भने उहाँले सल्भ गर्दा पनि भयो सो यु क्यान युज स्काइप ग्रुप कम्प्लिट फर द डिस्कसन मानौ नयाँ टपिक्सहरू तपाईँले के थाहा भयो भने यु क्यान आस्क देयर या के भन्छ नयाँ कुराहरू तपाईँलाई थाहा भयो यु क्यान आस्क देयर ओके सो यु क्यान युज स्काइप ग्रुप फर द इन्टरेक्सन ओन्ली नट फर द कल्स एन्ड एभ्रिथिङ ल सो म्यानेजमेन्टको कुरा कम्प्लिट म्यानेजमेन्टसँग तपाईँले गरिहाल्नुहुन्छ सो युज इट प्रोपरली फर द यता तपाईँको चाहिँ नलेजको लागि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ अनि जुममा हाम्रो क्लास भइहाल्छ रेगुलरली ओके यो भयो सो डोन्ट डिपेन्ड अन मेसेन्जरमा लिङ्क सेन्ड गर्ने या तपाईँको अर्कै तपाईँको सोसियल मिडियामा लिङ्क सेन्ड गर्ने त्यो चाहिँ हुँदैन है विल जस्ट सेन्ड लिङ्क अन द स्काइप यु हेभ टु जोइन अन स्काइप अब सबै नेपालभरि त स्काइप चलि नै हाल्छ फ्री छ सो यु क्यान इन्स्टल इट नो इस्यु आई डोन्ट थिङ्क देयर इज अ बिग डिल ओके सो यु क्यान युज इट यो भयो तपाईँको मेटेरियल्सहरू सेन्ड गर्ने कुराहरू भयो अब आउँ ल्याब कसरी गर्ने ठिक छ ल्याब चाहिँ के को तरिकाले गर्ने त अनलाइन क्लास हुन्छ ठिक छ इन्टरेक्सन पनि गर्नु होला बट हामीले ल्याब गर्नको लागि चाहिँ कसरी पोसिबल हुन्छ ल्याब गर्नको लागि इफ यु हेभ रिसोर्स यु क्यान सेटअप यर ओन ऱ्याक ओन डिभाइस रिसोर्स छ भने आफ्नै डिभाइसेसहरू सेटअप गर्न सक्नुहुन्छ रियल डिभाइसेसहरू यु क्यान बाई इट नो इस्यु त्यो प्रब्लम भएन त्यो तपाईँको म्याटर भयो अब हामीले अर्को प्याटर्न भनेको चाहिँ तपाईँको चाहिँ हामीले सम तपाईँको चाहिँ टपिकहरू कभर गरिसकेपछि म तपाईँको रियल डिभाइसेसमा कसरी गर्ने के गर्ने भनेर हाम्रो तपाईँको चाहिँ जुन हाम्रो रियल डिभाइस सेटअप छ ल्याब छ त्यो ल्याबलाई म रिमोटली एसेस गरेर म गराउने नै छु त्यो प्रब्लम भएन एन्ड इफ यु आर गेटिङ एनी सर्ट्स अफ त्यस्तो टाइम्सहरू भयो भने यु क्यान भिजिट आवर अफिस अल्सो त्यो टाइममा तपाईँले भिजिट गर्न सक्नुहुन्छ त्यो पनि प्रब्लम भएन तपाईँहरूको लागि ठिक छ सो जो सब अलिकति हामी लङ डिस्टेन्समा छौँ सो त्यो कारणले चाहिँ कहिले एभाइलेबल नहोला कि भन्ने कुरा हो सो त्यस्तो कुनै टाइम भयो भने आउन सक्नुहुन्छ यु क्यान प्र्याक्टिस अन त्यसमा कुनै पनि डिस्टर्बेन्स भएन बट इन्फर्म गर्नु होला एकचोटि किन भन्दाखेरि कहिलेकाहीँ त्यो कसैले सेड्युल गरिरहेछ भने चाहिँ तपाईँले पाउनु के भन्छ नहुन सक्ला सो द्याट्स अल द थिङ भयो अदरवाइज हामीले रिमोटली एसेस गर्न सकिहाल्छ जस्ट यति कुरा हो हामीले फिजिकली डिभाइस अगाडि देखेन भन्ने कुरा मात्रै हुन्छ ल ओके अदरवाइज चाहिँ तपाईँको चाहिँ के हुन्छ हामीले कम्प्लिट जस्तै मानौँ न तपाईँको चाहिँ फर इक्जाम्पल वाट यु क्यान से इज द्याट मानौँ एउटा तपाईँको चाहिँ वायरलेसको अरूभन्दा नि वाइफाईको राउटर त सबैले नै चलाउनु भयो होला सायद होइन जति पनि आइटीमा काम गरिरहनु भएको छ पासपोर्टहरू चेन्ज गर्ने कुराहरू भयो होइन को कनेक्ट भएछ भनेर हेर्ने कुरा अब मिनिमम पासपोर्ट चेन्ज गर्ने कुरा त सबैले नै गर्नुभयो होला वाइफाई वायरलेस राउटरको सो भनेपछि त्यसको लागि डिभाइस नै त टच गरिरहनु परेन नि त होइन यु जस्ट से कि समथिङ लाइक http //192.168. मेबी तपाईँको चाहिँ 1.1 त्यसपछि तपाईँको एउटा कम्प्लिट एउटा तपाईँको जियुआई सर्टेन क्रेडेन्टियल प्रोभाइड गरिसकेपछि कम्प्लिट एउटा पेज तपाईँलाई ओपन गरिदिन्छ तपाईँले यहीसँग वर्क गर्ने जति पनि यसमा चेन्ज गर्नुहुन्छ त्यो चेन्ज भनेको यो डिभाइसमा चेन्ज हुन्छ सो हामीले पाउनुपर्ने मेनली भनेको यसमा वर्क गर्न पाउनु पर्यो ल बुझ्नु नि मेन कुरा भनेको मानौ ठिक छ फिजिकल मोबाइल छैन तपाईँको मोबाइलको चाहिँ सबै प्याटर्नहरू चाहिँ एउटा तपाईँको एउटा हाम्रो डिस्प्ले भइरहेको छ एउटा जियुआईमा सो यु क्यान युज द्याट सिम्पल
अनि डिभाइसेस टच गरिरहनु परेन कि पछि गएर तपाईँले ओके केबल कुन कुन इन्टरफेसमा कनेक्ट गर्ने भन्ने कुरा तपाईँलाई थाहा भइसकेपछि त्यो केबल नै लगेर तपाईँले नै कनेक्ट गर्नु पर्दैन बिकज द्याट इज अल वर्क डन बाई द लेयर 1 इन्जिनियर के लेयर 1 सेटअप भइसकेपछि त्यसपछि हामीले काम गर्ने त्यसको लागि नै हामीले स्टडी गरे हो कि टेक्नोलोजी पढ्यो क्लियर सो त्यो कारणले फेरि इट डजन्ट मिन कि म लेयर 1 को कुरै गर्दिनँ म गर्छु त्यसमा पनि सो अदरवाइज चाहिँ हामीले गर्ने चाहिँ यो प्लेटफर्म चाहिँ हामीले जान्नु पर्यो त्यसको लागि देयर आर लट्स अफ टुल्सहरू छ त्यो मध्ये तपाईँलाई जुन सुटेबल लाग्छ तपाईँले युज गर्न सक्नुहुन्छ अब नाउ डिभाइस सेटअप गर्नुपर्ने कुराहरू चाहिँ तपाईँलाई चाहिन्छ अब कसरी सेटअप गर्नुहुन्छ त्यो चाहिँ तपाईँको इस्यु भयो ल तर डिभाइस चाहिँ सेटअप चाहिन्छ के चाहिँ हुनुपर्छ भने हामीले सिसिएनए पढुन्जेलसम्म एउटा सिम्पल नट वाट इज दिस ओके सिसिएनए पढुन्जेलसम्म चाहिँ एउटा तपाईँको चाहिँ सिम्पल भेरी लाइट तपाईँको चाहिँ एउटा सिमुलेसन भन्छ हामीले तपाईँको बेसिकली त सिमुलेसन भन्छ ओके द्याट्स लाइक एउटा प्रोग्राम्ड एउटा वाट यु कल्ड प्रोग्राम एउटा सफ्टवेयर हो प्याकेट रहेछ सजिलो छ यो युज गर्नको लागि लाइट छ तपाईँकोमा सिस्टममा तपाईँको 2GB ऱ्याम छ भने पनि मजाले चल्छ तपाईँको हैन तपाईँको चाहिँ मानौ कोटिडियो प्रोसेसर नै हो भने पनि मजाले चल्छ त्यो प्रब्लम भएन प्याकेट रेसर इज अ भेरी लाइट सफ्टवेयर हो सो तपाईँले यो चलाउन सक्नुहुन्छ एनी लेभलसम्मको लागि प्रब्लम हुँदैन तर एनपी लेभलमा गइसकेपछि र एनएके पनि अब कतिपय कुराहरू अलिकति एडभान्स गऱ्यौँला कहिले हैन सो त्यो कुराहरूको लागि चाहिँ प्याकेट रेसरले हामीलाई पुग्दैन एनी लेभलको लागि इट्स फाइन एनपी लेभलको लागि चाहिँ पुग्दैन अनि मैले भनिहालेँ म रियल डिभाइसमा तपाईँको ल्याब देखाउँछु ओके सो त्यसपछि तपाईँको चाहिँ एनपी लेभलमा गइसकेपछि चाहिँ देयर इज अ इमुलेसनहरू हुन्छ ल सिमुलेसन र इमुलेसनमा के डिफरेन्स छ सिमुलेसन एन्ड इमुलेसनमा के डिफरेन्स छ भने इमुलेसन भनेको चाहिँ इट्स लाइक तपाईँको प्रोग्राम त प्रोग्राम नै हो सफ्टवेयर नै हो हैन र त्यसमा चाहिँ यु क्यान अपलोड तपाईँको कम्प्लिट जुन जस्तै तपाईँको एउटा कुनै पनि फर इक्जाम्पल देयर इज वान अफ द राउटर अर देयर इज वान अफ द तपाईँको चाहिँ जुन स्विचहरू छ जुन त्यसमा युज गर्ने फर्मवेयर या आइओएस भन्छ हामीले चाहिँ अपरेटिङ सिस्टम भनौँ न त्यही अपरेटिङ सिस्टमलाई तपाईँले चाहिँ त्यो तपाईँको सफ्टवेयरमा अपलोड गरेर चलाउन सक्नुहुन्छ भनेपछि नाउ यु आर गोइङ टु एचिभ एभ्रिथिङ वाट एभर इज रनिङ अन द्याट आइओएस के त्यसैसँग नै हामीले वर्क गर्ने भने चाहिँ कम्प्लिट टेक्नोलोजी हामीले एप्लाई गर्न मिल्छ सो नो निड टु वरी फर द प्र्याक्टिस एन्ड अल त्यसको लागि चाहिँ तपाईँले कुनै पनि प्रब्लम हुँदैन एन्ड देयर आर अदर पेड सफ्टवेयर्सहरू पनि छ फेरि अझै तपाईँले डिप लेभलमा जानुहुन्छ भने जस्तै तपाईँको सिस्कोको मोडुलर के भन्छ मोडुलेसन ल्याब्सहरू छ जसमा तपाईँले चाहिँ तर अलिकति पे गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले कम्प्लिट पाउनुहुन्छ होइन त्यो भयो तपाईँको चाहिँ अदरवाइज हाम्रो लागि सुइटेबल भनेको चाहिँ तपाईँको वी युज JNS3 हामीले युज गर्छौँ एउटा र यसको तपाईँको विथ VM चाहिन्छ प्लस VM नेसेसरी चाहिन्छ अनि अर्को तपाईँको चाहिँ एउटा बेटर प्लेटफर्म अहिलेको लागि भनेको EVNG यसमा पनि दुईवटा छ एउटा प्रोफेसनलतिर जाने भने किन्नु पर्यो फेरि पनि हैन त्यो चाहिँ फ्री छैन अब हामीले चाहिँ युज गर्ने भनेको कम्युनिटी जसमा तपाईँको लार्ज ल्याब्सहरू पनि तपाईँले सेटअप गर्न सक्नुहुन्छ ओके सो यो दुईटा हामीले युज गर्यो भने चाहिँ यस अफकोर्स वी क्यान कम्प्लिटली लर्न एनपी अर वी क्यान कम्प्लिटली लर्न द आइई अल्सो नो इस्यु ओके सो समटाइम्स हामीले तपाईँको चाहिँ हामीले सम टपिक्सहरू कभर गरिसकेपछि हामी रियल डिभाइसेसमा चाहिँ अभियसली वर्क गर्छौँ एन्ड इफ आर प्लानिङ टु सेटअप यो रियल ऱ्याक बाई योर सेल्फ देन आई विल रिकमेन्डेड यु सम अफ द तपाईँको चाहिँ डिभाइसेस जुन तपाईँले किन्नुपर्ने हुन्छ मोडल्सहरू जुन किन्न सक्नुहुन्छ भने त्यो तपाईँले चाहिँ किनेर प्र्याक्टिस गर्न सक्नुहुन्छ या तपाईँले आफ्नै डिभाइस आफ्नै ऱ्याक चाहिँ सेटअप गर्न सक्नुहुन्छ ल त्यसको पनि म अप्सन दिउँला तपाईँलाई म मोडल्सहरू भनिदिउँला डिभाइसेसको कुन कुन किन्यो भने चाहिँ तपाईँले एउटा एटलिस्ट एनएनपीसम्म चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेर ओके सो देयर आर लट्स अफ वेजहरू छ प्र्याक्टिस गर्नको लागि प्रब्लम हुँदैन सो अदरवाइज हामीले जब फ्रीमा भन्ने टाइपको हो भने चाहिँ यतिले हामीलाई काम दिन्छ प्र्याक्टिस गर्नको लागि कुनै पनि इस्यु हुँदैन ओके सो यसमा अब अलिकति चाहिँ के गर्नु पर्यो भने यो फेरि JNS3 र EVNG को लागि चाहिँ तपाईँलाई सम रिसोर्स चाहिन्छ अब यो तपाईँको चाहिँ ल्यापटपमा या डेस्कटपमा रन गर्ने या तपाईँको सर्भर छ हैन के छ तपाईँको सो त्यसमा गर्ने भने चाहिँ एटलिस्ट मिनिमम पनि तपाईँको हुन त अब JNS3 प्लस तपाईँको भर्चुअल मेसिन 6GB ऱ्याम छ भने पनि चल्छ चल्न तलाई यसलाई 4GB दिउँ भने पनि चल्छ ऱ्यामको कुरा गर्दाखेरि हामीले मेनली चाहिने भनेको चाहिँ ऱ्याम स्टोरेज त अब त्यो अप्सनमा भइहाल्यो तर स्टोरेज पनि चाहिन्छ है फेरि ओके त्यसपछि तपाईँको चाहिँ प्रोसेसर यो दुईटा कुरा चाहिँ तपाईँलाई चाहिँ मेनली हामीलाई चाहिँ भर्टिकल
आवश्यकता पर्छ। स्टोरेज पनि चाहिन्छ। स्टोरेज त अहिले त सबैकोमा मिनिमम हार्ड डिस्कमा 500 GB 1 TB भइ नै हाल्छ सबैको, सो त्यो प्रब्लम भएन। अदरवाइज ऱ्याम र प्रोसेसर चाहिँ अलिकति चाहिन्छ। सो GNS3 र EVNG हो भने चाहिँ अब लार्जर ल्याब सेटअप गर्दै गइसकेपछि फेरि अझै धेरै चाहिन्छ। अब स्मल ल्याब होइन म मेन्टेन गर्छु भन्ने टाइपको गर्ने भने चाहिँ एटलिस्ट 6 GB to 8 GB भनौँ न है। अहिले चाहिँ 8 GB जस्तो ऱ्याम छ भने ठिक छ। अदरवाइज अलिकति अब लार्जर ल्याब हुँदै गइसकेपछि यु क्यान इन्क्रिज your ऱ्याम टु द 16 GB or more than that 32 GB 128 GB and more than that, but त्यति भयो भने चाहिँ 8 GB भयो भने चाहिँ यस यु क्यान फङ्सन, काम चाहिँ गर्न सक्नुहुन्छ ल तपाईँले। अब प्रोसेसर भनेको चाहिँ यस यु क्यान ह्याभ तपाईँको चाहिँ i5 i7 अब जेनेरेसन तपाईँको लेटेस्ट जेनेरेसन भयो भने राम्रो हो। अब सर्भर छ भने त जेन्युन प्रोसेसरहरू होला, त्यो प्रब्लम भएन। या गेमिङ डिभाइसेसहरू छ भने अनि डेस्कटप होस्, गेमिङ डेस्कटप होस् या तपाईँको गेमिङ ल्यापटप होस्, दे हेभ हाई एन्ड तपाईँको डिभाइसेसहरू हुन्छ, हाई एन्ड तपाईँको रिसोर्सहरू हुन्छ। सो यति चाहिँ तपाईँलाई चाहिन्छ ल रिक्वायरमेन्टमा, यति चाहिँ तपाईँले सेटअप गर्नुपर्छ। त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नको लागि सुइटेबल हुन्छ। एनएसम्मको लागि प्रब्लम भने तपाईँको 1 month तपाईँसँग इनफ टाइम हुन्छ तपाईँले डिभाइसेसहरू सेटअप गर्नको लागि। आफ्टर द्याट चाहिँ तपाईँलाई चाहिन्छ बिकज यु क्यान नट प्र्याक्टिस अन के आफ्टर द्याट, केमा प्र्याक्टिस गर्ने त तपाईँको। ओके, सो त्यो चाहिँ तपाईँलाई चाहिन्छ। अब रियल डिभाइसेसमा तपाईँको चाहिँ इच अफ द डेमा सबैले प्र्याक्टिस गर्न सक्दैन, सम टाइम तपाईँलाई एभाइलेबिलिटी हुन्छ। अदरवाइज चाहिँ सेल्फ भयो भने सजिलो जुनै टाइममा पनि हामीले प्र्याक्टिस गर्न सक्यो। सो यो चाहिँ तपाईँलाई चाहिँ अप्सन्सहरू छ। अब सिस्कोको VIRL छ, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ तपाईँले, तर त्यो पनि अलिकति पेड छ, किन्नुपर्ने छ। अदरवाइज चाहिँ अब बाई गर्न सक्यो भने त्यो पनि राम्रो प्लेटफर्महरू हो। ओके, सो यसरी चाहिँ हामीले तपाईँको चाहिँ ल्याबहरू गर्नुपर्ने हुन्छ। अब यो भइहाल्यो होइन। सो यति कुराहरू चाहिँ तपाईँलाई चाहिन्छ ल्याबको लागि चाहिँ। भने चाहिँ हाम्रो जहिले पनि के हुन्छ नि अलिकति फाउन्डेसनमा चाहिँ विल फोकस अन द, मैले अघि भनिहालेँ फाउन्डेसन भनेको एउटा बेस हो। सो बेसमा चाहिँ हामीले तपाईँको धेरै जसो फोकस गर्छ कि कस्तो हुन्छ नेटवर्क, कसरी काम गरेर आउँछ भन्ने कुरा फोकस गर्छ। बट अभियसली आई ट्राई टु इन्टिग्रेट सम अफ द ल्याब सो द्याट यु विल बी फ्यामिलियर कि ओके ल्याब यसरी गरिँदो रहेछ है भन्ने कुरा। म केही ल्याबहरू चाहिँ तपाईँलाई म डेमोन्स्ट्रेट गर्दै जान्छु। अदरवाइज चाहिँ हामी CCNA सुरु भइसकेपछि हामी कम्प्लिट ल्याब गर्दै जान्छौँ एन्ड इट्स 100% प्र्याक्टिकल। यो सबै तपाईँको प्र्याक्टिकल हुन्छ। अभियसली तपाईँको कन्सेप्ट बुझ्नु पऱ्यो पहिला, अनि त्यसलाई तपाईँको चाहिँ हामीले इम्प्लिमेन्ट गरेर हेर्छ ल। अनि इट्स कम्प्लिटली प्र्याक्टिकल। सो यु निड टु प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ। सो दिस इज आवर ट्र्याक। सो यसरी हामीले तपाईँको क्लासेसहरू गर्छ ल। अनि मेटेरियल्सहरू मैले भनिहालेँ, सबै कुराहरू म तपाईँको रिसोर्सहरू प्रोभाइड गरिहाल्छु। आफ्टर दिस तपाईँहरूको क्वेसन के छ ल सोध्नु त। तपाईँहरूको केही क्वेसन्सहरू छ भने, केही डाउटहरू छ भने। म्याम एक्जामको बारेमा के भन्नु, अब यो सिधैपछि कसरी एक्जाम दिने यो। ओके, यस्तो हुन्छ जस्तै तपाईँको चाहिँ CCNA तपाईँले पढ्नुभयो होइन, अनि त्यसपछि तपाईँको CCNP को स्टार्ट हुँदै गर्छ। यसो गर्दा हुन्छ तपाईँसँग टाइम छ भने, अब तपाईँ भ्याउनु नै हुन्न, टाइमै छैन भने चाहिँ वी क्यान नट से एनिथिङ। बट अब टाइम त म्यानेज गर्नु पर्यो। सो त्यो कारणले चाहिँ आफ्टर एनए तपाईँले एनए सकिसके पछाडि अब तपाईँको एनएको सर्टिफिकेसन दिने भने एनपीको तपाईँको क्लास भनेको 1.5 घन्टाको क्लास नहुन्छ। अब अभियसली तपाईँको एडभान्स टपिक पढेपछि सानो टपिकको क्लास त अभियसली सरी त्यो सर्टिफिकेसनमा जान सजिलो पनि हुन्छ नि त। जस्तै तपाईँको 10मा के भन्छ 11 पढिसकेको छ, अब 10को एक्जाम दिन त सजिलै हुन्छ अलिकति। सो त्यो कारणले तपाईँको एनए पढिसकेपछि तपाईँले सर्टिफिकेसनमा गइहाल्ने तपाईँलाई त्यस्तो निड छ भने चाहिँ डाइरेक्टली तपाईँ जान सक्नुहुन्छ। तर यो यसमा चाहिँ ध्यान दिनु होला, आई प्रोभाइड यु द बुक्स, यु क्यान रिकमेन्ड बुकहरू पढ्दाखेरि पनि भयो एक होइन। अर्को भनेको चाहिँ देयर आर सम अफ द डम्स इज नट लाइक तपाईँको चाहिँ सिम्पल क्वेसन्सहरू हो, त्यो तपाईँको एभाइलेबल हुन्छ। हुन त किन्नुपर्छ यसलाई पनि, सिम्पल क्वेसन्सहरू हो, इभन सिस्को प्रोभाइडेड। सो यु क्यान फास्ट ट्र्याकको लागि चाहिँ तपाईँले डम्सहरू प्रिपेयर गरेर जान सक्नुहुन्छ होइन। अनि यो दुइटैको एक्जाम यस्तै हुन्छ तपाईँको। CCNPको जम्मा 2टा भनेपछि लगभग एनपी हुनको लागि 3टा एक्जाम दिनु पऱ्यो भनौँ न। एनपी हुनको लागि 2टा एक्जाम दियो भने हुन्छ। हुन त यसको 2टा पेपर हुन्छ, यसको एउटा पेपर भयो। यसको तपाईँको लगभग दुइटैमा आउने भनेको तपाईँको 50 to 60 क्वेसन भन्छ कि, कहिले काहीँ तपाईँको भेरिएसन भइदिन्छ, कहिले 55 क्वेसन आइदिन्छ, कहिले तपाईँको 60 क्वेसन आइदिन्छ। सो त्यो चाहिँ भेरिएसन छ। अनि टाइम भनेको तपाईँको 120 मिनटको हुन्छ। त्यही हो, एक्जाम प्रिपेरेसन गर्नको लागि चाहिँ यु क्यान सेड्युल, अब कहिले तपाईँलाई सुइटेबल लाग्छ, कतिको तपाईँको प्रिपेरेसन छ होइन। अनि त्यो क्वेसन सेम्पल्सहरू, सम अफ द क्वेसन सेम्पल्सहरू म प्रोभाइड गरिदिउँला। अदरवाइज तपाईँको चाहिँ डम्स लेटेस्ट तपाईँको रनिङ हो भने तपाईँले किनेर त्यसको लागि प्रिपेयर गर्न सक्नुहुन्छ।
होइन कोही मिलेर किन्दाखेरि पनि भयो फरक पर्दैन त्यो प्रिपेयर गर्न सक्नुहुन्छ यो सबै अनलाइन एक्जाम हुन्छ दुईटा एनपीसम्म चाहिँ आईको चाहिँ हुँदैन फेरि एनपीसम्म चाहिँ अनलाइन एक्जाम हुन्छ सो त्यसको लागि तपाईँको एक्जाम लिने भनेको चाहिँ पियर्सन भ्यूले लिन्छ ल काठमाडौँहरूतिर त धेरै पियर्सन भ्यू सेन्टर्सहरू छ होइन हामी पनि तपाईँको एक्जाम गराउँछौँ सो पियर्सन भ्यूले लिने हो सिस्कोले नै लिँदैन ल्याब मात्रै सिस्कोले लिन्छ पियर्सन भ्यूले लिन्छ त्योभन्दा अगाडि तपाईँले चाहिँ एक्जाम सेड्युल गर्नुपर्छ कहिलेकाहीँ धेरै स्टुडेन्ट भएको कारणले अलिकति टाइम एक्सटेन्ड भइदिन्छ सो त्यो कारणले चाहिँ तपाईँले एक्जाम बुक गर्नुपर्ने हुन्छ अब रनिङ भइरहेको हुन्छ तपाईँको $300-400 त्यस्तै तपाईँको एक्जाम पर्छ सो त्यो तपाईँले चाहिँ भाउचर किन्नुपर्छ पहिला अनि भाउचर किनिसके पछाडि यु क्यान प्रोसिड तपाईँ कुन डेटमा तपाईँले किन्नुहुन्छ अब तपाईँलाई कुन डेट सुइटेबल लाग्छ अनि तपाईँको एभाइलेबल डेटमा तपाईँले चाहिँ किनेर त्यो दिन तपाईँले एक्जाम दिन सक्नुहुन्छ ठिक छ सो त्यसरी तपाईँको चाहिँ एक्जाम हुन्छ आफ्टर एक्जाम इट विल नट टेक लङ टाइम धेरै भनेको 1 डे 2 दिन जस्तो लाग्छ तपाईँको एट द सेम मोमेन्ट तपाईँलाई रिजल्ट आइहाल्छ ल फेल हुनुभयो पास हुनुभयो विदिन 5 मिनटमा रिजल्ट आइहाल्छ त्यसपछि तपाईँले ट्रान्सक्रिप्टहरू या तपाईँको चाहिँ तपाईँको यो नम्बर हुन्छ जस्तो एनए नम्बर एनपीको एउटा नम्बर मात्रै हुने होला अन्तिममा भनेको सिस्को समथिङ 1 2 3 4 5 लाइक दिस सो त्यो नम्बर हुन्छ सो त्यही हो अनि जस्ट 1 धेरै भनेको 2 डेसम्ममा तपाईँको चाहिँ कम्प्लिट ट्रान्सक्रिप्टहरू आइसकेको हुन्छ ल तपाईँको सो प्रिपेरेसन गर्नको लागि चाहिँ एक त तपाईँको चाहिँ जति पनि हामीले तपाईँको ट्रेनिङ हिसाबमा हामीले पढेको हुन्छ त्यसलाई तपाईँको बेस बनाएर त्यही कुराहरू पनि धेरै जस्तो त्यो कुराहरू आउँछ कतिवटा तपाईँको चाहिँ क्वेसन्सहरू चाहिँ मेजरली आउँछ त्यो कुराहरू पनि म भन्छु क्लास गर्दै जाँदाखेरि सम अफ देम चाहिँ अदरवाइज चाहिँ यस्तो हुन्छ फेरि तपाईँको धेरै जस्तो चाहिँ के हुन्छ भने तपाईँको चाहिँ ट्रेनिङ बेग्लै एक्जाम प्रिपेरेसन बेग्लै हुन्छ है फेरि त्यो पनि ध्यान दिनु तर त्यो सेल्फ प्रिपेयर गर्न सकिन्छ सो बुक्सहरू पनि तपाईँले रिकमेन्ड पढ्न सक्नुहुन्छ सम अफ द सिम्पल क्वेसन्सहरू पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ ल त्यसरी तपाईँले एक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ यु क्यान टेक यर टाइम अब कतिको तपाईँले चाहिँ अब त्यो त अब सबैलाई चाहिँ म यति नै टाइम लाग्छ भनेर म भन्न सक्दैन बिकज इट डिपेन्ड्स अन स्टुडेन्ट कि तपाईँको कतिको क्यापेसिटी छ त्यसमा कतिको लर्न गर्न सक्नुहुन्छ कतिको प्र्याक्टिस गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्ने हो सबै कुराहरू होइन यो पनि तपाईँको एकाडेमिक जस्तो यतिमा गर्नै पर्छ होइन तपाईँको मैले ट्रेनिङ सक्यो अब गर्नै पर्छ सर्टिफिकेसन भन्ने छैन सो तपाईँको चाहिँ अब तपाईँको रिक्वायरमेन्ट अनुसार अब आज मैले सिसिआने गरेँ अनि फेरि म 4-5 वर्ष पछाडि गर्छु भन्ने चाहिँ नसोच्नु होला त्यतिखेर फेरि यो सिस्कोको चाहिँ के छ भने तपाईँको नयाँ नयाँ अपडेटहरू ल्याइरहन्छ यसको मतलब यो हो एक्जामको भर्जन चेन्ज भइरहन्छ यसको मतलब चाहिँ के हो भने एटलिस्ट आइटी यता टेक्नोलोजीको पर्सन भइसकेपछि अपडेट हुनुपर्छ है नयाँ नयाँ टेक्नोलोजीमा भन्न खोजेको खासमा सो त्यही भएर चाहिँ तपाईँले चाहिँ सर्टिफिकेसन सर्टेन टाइम ड्युरेसनमा दिँदाखेरि हुन्छ ओके सो एक्जाम पियर्सन भ्यूले लिन्छ ल जहीँबाट दिँदा पनि हुन्छ त्यो फरक पर्दैन तपाईँको नेपालबाट दिँदा पनि भयो इन्डियाबाट दिँदाखेरि पनि भयो जहीँ गएर दिए पनि हुन्छ पियर्सन भ्यू सेन्टरले लिने हो एक्जाम ठिक छ अब हामी पनि प्रोभाइड गर्छौँ तपाईँले चाहिँ हाम्रो थ्रुबाट एक्जाम दिँदा पनि हुन्छ सो एनी क्वेसन एनी एल्स